हेर्नलाई केही समस्या छ? छैन सर, देखिरहेको छ। ल त्यसो भए म यसैमा एनोटेसन गरेर हजुरहरूलाई चाहिँ क्लास लिन्छु। मैले चाहिँ स्लाइड बनाउनु भन्दा यही ह्यान्ड रिटन नोटमै एनोटेट गर्दा सजिलो हुन्छ जस्तो लागेर मैले चाहिँ रिभिजन क्लासको लागि चाहिँ छुट्टै स्लाइड बनाइन। सो अब सुरु गरौँ। सो सबभन्दा पहिला त लेट्स गेट स्टार्टेड विथ द टपिक द टर्मिनल क्यारेक्टरिस्टिक्स अफ द पिएन जङ्सन डायोड। सो डायोड भन्ने टर्म तपाईँहरूले सुनिसक्नु भएको हो पहिला +2 पढ्दादेखि नै। सो डायोड भनेको कस्तो हो भने टु टर्मिनल डिभाइस हो। अब अहिले हामीले यो कोर्समा पढ्ने डायोड भनेको चाहिँ टु टर्मिनल नन लिनियर सेमिकन्डक्टर डिभाइस हो। अब टु टर्मिनल त किन भने यस एक्सटर्नल सर्किटमा जोड्नको लागि यसको दुईटा पिन टर्मिनलहरू छ। अनि त्यसपछि चाहिँ यो सेमिकन्डक्टर डिभाइस हो। अनि यसको करेन्ट र भोल्टेजको क्यारेक्टरिस्टिक्स इज नट द इक्वेसन अफ स्ट्रेट लाइन, यानि कि लिनियर हुँदैन। त्यही भएर डायोड भनेको टु टर्मिनल नन लिनियर सेमिकन्डक्टर डिभाइस हो। अब टर्मिनल क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै सबभन्दा मेन त क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै कुनै पनि सेमिकन्डक्टर डिभाइसको केसमा चाहिँ इट इज द रिलेसनसिप बिट्विन करेन्ट एन्ड भोल्टेज। र टर्मिनल भन्ने शब्द आउनु भनेको त्यो डिभाइसको पिनहरूमा हैन, त्यसको टर्मिनल्सहरूमा चाहिँ एपियर हुने चाहिँ पोटेन्सियल डिफरेन्स यानि कि भोल्टेज र त्यो दुईटा टर्मिनल थ्रु पास हुने चाहिँ करेन्ट कति हो त्यसको चाहिँ ग्राफिकल रिलेसनसिप हो। सो टर्मिनल क्यारेक्टरिस्टिक्स अफ पिएन जङ्सन डायोड भनेको इट इज नथिङ बट द ग्राफिकल रिलेसनसिप बिट्विन द भोल्टेज V and voltage V across the diode terminals and current I passing through the diode is known as terminal characteristics. So diode को terminals मा एप्लाई भएको भोल्टेज अहिले हामीले त्यसलाई V भन्ने भेरिएबलले जनाम र त्यसबाट पास हुने करेन्ट I को चाहिँ ग्राफिकल रिलेसनसिपलाई हामी के भन्ने त वी कल द टर्मिनल क्यारेक्टरिस्टिक्स। Here we are going to consider the IV characteristics of the real silicon PN junction diode, not the ideal one. So ideal भन्ने बित्तिकै त्यसको छुट्टै क्यारेक्टरिस्टिक्स हुन्छ। सो अहिले हामीले चाहिँ डिस्कस गरिरहेको क्यारेक्टरिस्टिक्स चाहिँ अब रियल सिलिकन डायोड्सहरूको बारेमा हो। अब लेट अस कन्सिडर अ पिएन जङ्सन डायोड हैन। पी टाइप मेटेरियल र एन टाइप मेटेरियललाई तपाईँले चाहिँ कनेक्सन गराएर फेब्रिकेसन गराएर चाहिँ यु फर्म अ पिएन जङ्सन डायोड। अनि अब यसको चाहिँ अब मानौँ कुनै एउटा सप्लाई हामीले दिएछौँ तर त्यो सप्लाई हामीले अहिले देखाइरहेको छैनौँ। सो लेट अस कन्सिडर एउटा डायोडमा चाहिँ भोल्टेज V आइरहेछ अरे, कहीँबाट आइरहेछ। अब यो भोल्टेज V आउनको लागि तपाईँले कुनै ब्याट्रीबाट जोड्नुपर्ने हुनसक्थ्यो, कुनै चाहिँ पावर सप्लाईबाट तपाईँले चाहिँ सप्लाई दिनुपर्ने हुन्थ्यो। तर अहिले के कन्सिडर गरौँ त, लेट अस से V इज अभाइलेबल। सो V इज कल्ड टर्मिनल भोल्टेज। दिस V इज द भोल्टेज एक्रस द टु टर्मिनल्स अफ द पिएन जङ्सन डायोड। र यो भोल्टेज एउटा इलेक्ट्रोमोटिभ फोर्स भएको हुनाले नेचुरल्ली यसको कारणले गर्दा सर्टेन करेन्ट बग्छ। त्यो करेन्टलाई हामीले I भनेर जनाम। सो अहिले हाम्रो देखिएको फिगरमा चाहिँ एउटा पिएन जङ्सन डायोडको सिम्बल बनाइएको छ, त्यसमा चाहिँ V भोल्टेज एप्लाई गरिएको छ र त्यसको कारणले बग्ने करेन्ट यानि कि रिजल्टिङ करेन्ट भनेको चाहिँ I हो। अब टर्मिनल क्यारेक्टरिस्टिक्स भन्ने बित्तिकै भोल्टेज र करेन्टको रिलेसनसिप रहेछ, त्यो हामीलाई थाहा भइहाल्यो। अब भोल्टेज र करेन्टको चाहिँ रिलेसनसिप पनि अब हाम्रो चाहिँ एउटा पोजिटिभ भोल्टेज भर्सेस करेन्टको एउटा रिलेसन हुँदो रहेछ, त्यसलाई हामी फरवर्ड बायस क्यारेक्टरिस्टिक्स भन्छौँ। सो तपाईँहरूले पढ्नुभयो होला, फरवर्ड बायस गराउनको लागि ब्याट्रीको पोजिटिभ टर्मिनल पी टाइप मेटेरियलमा र नेगेटिभ टर्मिनल चाहिँ एन टाइप मेटेरियलमा जोडिन्छ। त्यस्तो बेलामा चाहिँ डायोडलाई चाहिँ हामी फरवर्ड बायस भन्छौँ। तर अल्टरनेटिभ डेफिनिसन के हो भने डायोडको टर्मिनल भोल्टेज पोजिटिभ भयो भने त्यस्तो बेलामा वी कल द डायोड इज फरवर्ड बायस। र फरवर्ड बायस हुँदाखेरि त्यसको जुन ग्राफ हुन्छ त्यसलाई हामी फरवर्ड बायस क्यारेक्टरिस्टिक्स भन्छौँ। र त्यो ग्राफको त्यो पर्टिकुलर फरवर्ड बायस रिजन भनेको चाहिँ त्यो कर्भले अकुपाई गर्ने रिजन भयो। सो यसको बारेमा हामी डिटेलमै पढ्छौँ, तर अहिले खालि सर्फेस भ्यू हो। त्यसपछि यदि भोल्टेज नेगेटिभ गरायो भने डायोडमा चाहिँ के हुन्छ भने डिप्लेसन लेयर बढ्दै जान्छ। डिप्लेसन लेयर बढ्दै बढ्दै जाँदाखेरि चाहिँ लिकेज करेन्ट सर्टेन बग्छ, जुन यहाँ अहिले सर्टेन एमाउन्ट अफ करेन्ट बगिरहेको देख्नुहुन्छ तपाईँले। अलिकति जिरोभन्दा अलि तलबाट सुरु भयो जस्तो देखिन्छ नि ग्राफ होइन। सो त्यो किन हो भन्दाखेरि चाहिँ रिभर्स भोल्टेज हुँदाखेरि डिप्लेसन लेयरको विड्थ बढ्दै जान्छ र बढेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ खास करेन्ट चाहिँ बग्न नहुने हो। तर सर्टेन क्वान्टम मेकानिकल चार्जहरूको ड्रिफ्टको कारणले गर्दाखेरि चाहिँ सर्टेन क्वान्टम मेकानिकल फेनोमेननहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ लिकेज करेन्टहरू चाहिँ बग्छ ड्यु टु माइनोरिटी होल्स एन्ड इलेक्ट्रोन्स।
र त्यसको कारणले गर्दाखेरि माइनोरिटी यानि कि अब के भन्ने अब स्याचुरेसन करेन्ट अथवा लिकेज करेन्ट चाहिँ बगिरहेको हुन्छ र झ्याप्प एउटा पोइन्टमा गएपछि चाहिँ त्यो डिप्लेसन लेयर अचानक फुट्छ। जसरी ड्याम फुट्यो भने के हुन्छ, पानीको भल बग्या जस्तै रिभर्स बायस कन्डिसनमा पनि डिप्लेसन लेयरको एउटा लिमिट हुन्छ, रिभर्स ब्रेकडाउन पोटेन्सियल भन्ने। त्यहाँ गएपछि चाहिँ त्यो डिप्लेसन लेयर एक्कासी फुटेर त्यहाँ भएका चाहिँ चार्ज क्यारियरहरू एक्सिलरेट हुन थाल्छन्। अब त्यसमा जिनर इफेक्ट र एभालान्चे इफेक्ट भन्ने दुई थरी हुन्छ। सो त्यसको कारणले गर्दाखेरि चाहिँ रिभर्स बायस कन्डिसनमा पनि म्यासिभ एमाउन्ट अफ करेन्ट बग्ने भएको हुनाले अनि त्यो चाहिँ कन्डक्सन गर्छ र त्यसलाई हामी भोल्टेज रेगुलेटरहरूमा युज गर्न सक्छौँ। सो भोल्टेज रेगुलेटरमा किन युज गर्न सक्छौँ भन्दा यो अहिले मैले हाइलाइट गरेको रिजनहरू तपाईँले देख्न सक्नुहुन्छ। जब रिभर्स ब्रेकडाउन पोटेन्सियल अथवा जिनर पोटेन्सियल भनौँ न भिजेडके त्यहाँ पुगिसकेपछि कस्तो भइदिन्छ भन्दाखेरि भोल्टेज चाहिँ एकदमै थोरै चेन्ज भइरहेछ, डेल्टा भी चाहिँ एकदमै सानो छ। आइडियल्ली त नियरली इट टेन्स टु 0 अथवा सम मिली भोल्टको रेन्जमा हुन्छ र देयर इज अ भेरी सार्प चेन्ज इन करेन्ट। अब भोल्टेज एकदमै कम चेन्ज हुनु त राम्रो कुरा हो नि त भोल्टेज रेगुलेटर बनाउने कन्टेक्स्टमा त, हैन? सो यो नेचरलाई युज गरेर जिनर डायोड, अब स्पेसल्ली ब्रेकडाउनमै काम गराउनको लागि बनाउने डायोडलाई जिनर डायोड भन्छ। त्यसको बारेमा नि अहिले हामी चाहिँ रिमार्क गरौँला। अहिले खालि के कुरा बुझ्नुहोस् भन्दा सबै डायोडको रिभर्स ब्रेकडाउन भोल्टेज हुन्छ, तर भोल्टेज रेगुलेटरको लागि बनाइएको स्पेसल डायोड भनेको जिनर डायोड हो। अब कन्स्ट्यान्ट भोल्टेज प्रपर्टी चाहिँ सो गर्दो रहेछ रिभर्स बायस कन्डिसनमा, किनभने नर्मल्ली यो भिजेड के भनेको चाहिँ अलिकति ठुलो भोल्टेज हुन्छ। यो फरवर्ड चाहिँ भोल्टेज ब्रेकडाउन भोल्टेज यानि कि नी भोल्टेज 0.7 जुन छ त्यो प्र्याक्टिकल्ली केही काम लाग्दैन नि त। नर्मल्ली रिभर्स ब्रेकडाउन भोल्टेज चाहिँ 5 भोल्ट, रिभर्स बायस कन्डिसनको 5 भोल्ट अथवा चाहिँ तपाईँको 10 भोल्ट त्यो रेन्जमा हुन्छ। अनि त्यही भएर त्यो रेन्जमा यदि कन्स्ट्यान्ट भोल्टेज आयो भने त राम्रो भयो नि त, त्यसलाई प्र्याक्टिकल्ली 5 भोल्ट अथवा 10 भोल्टको सप्लाई दिन काम लाग्छ नि त। त्यही भएर तपाईँहरूलाई कहिलेकाहीँ माइन्डमा आयो होला होइन, जहिले नि यो भोल्टेज रेगुलेटर भन्ने बित्तिकै रिभर्स बायस नै किन भन्ने लाग्न सक्छ। यसको रिजन के हो भने रिभर्स ब्रेकडाउन पोटेन्सियल भनेको प्र्याक्टिकल्ली युजेबल रेन्जमा हुन्छ। तर अब फरवर्ड ब्रेकडाउन जुन भोल्टेज छ 0.7 भोल्ट, त्यो 0.7ले त केही कामै हुन्न। इभन लोजिक हाई पनि भन्न पाइएन त्यसलाई त, होइन, इभन इन द पोजिटिभ लोजिक। सो अब अहिले एकदम सर्फेसली भन्नुपर्दा कुनै पनि जङ्सन डायोडमा अथवा पिएन जङ्सन डायोडमा चाहिँ करेन्ट र भोल्टेजको ग्राफ खिच्नु भयो भने त्यसलाई वी कल इट टर्मिनल क्यारेक्टरिस्टिक्स। दिस ग्राफ एज अ होल इज द टर्मिनल क्यारेक्टरिस्टिक्स अफ द डायोड। र टर्मिनल क्यारेक्टरिस्टिक्स भनिराख्दाखेरि तपाईँको त्यहाँ फरवर्ड बायस क्यारेक्टरिस्टिक्स पनि आउने भयो, अनि अर्को चाहिँ रिभर्स बायस क्यारेक्टरिस्टिक्स पनि आउने भयो। सो फरवर्ड ब्रेकडाउन रिजन भन्दा पनि मिल्छ यता राइट ह्यान्ड साइडमा, फरवर्ड ब्रेकडाउन रिजन भनेर यो नी भोल्टेज भन्दा राइट ह्यान्ड साइडतिरको चाहिँ उसमा चाहिँ। सो फरवर्ड बायस क्यारेक्टरिस्टिक्स भयो यो फर्स्ट क्वाड्रान्टमा, र यो थर्ड क्वाड्रान्टमा जुन ग्राफ छ इट इज द रिभर्स बायस क्यारेक्टरिस्टिक्स अफ द पिएन जङ्सन डायोड। अब यसको बारेमा चाहिँ अझै डेप्थमा जाउँ। सो फरवर्ड बायस क्यारेक्टरिस्टिक्स अफ पिएन जङ्सन डायोड। अब हुन्छ के भन्दाखेरि यो जुन भी भन्ने पोटेन्सियल छ, यो भी भन्ने पोटेन्सियल त यत्तिकै त आउँदैन, यु हेभ टु एप्लाई सम सप्लाई भोल्टेज, होइन? अब भिडिडी, भिएसएस अथवा भिएस वाट एभर यु कल, सो कुनै एउटा अब सप्लाई हुनसक्छ नि, ल्याबमा हुन्छ। अब ल्याब तपाईँहरूले देख्न पाउनु भएन होइन इलेक्ट्रोनिक्सको, नत्र भने ल्याबमा चाहिँ अब एउटा पावर सप्लाई सिस्टम हुन्छ, त्यहाँबाट चाहिँ तपाईँले भोल्टेज दिन मिल्छ अथवा कुनै ब्याट्रीबाट पनि दिन मिल्यो। सो कुनै एउटा पावर सप्लाईको माध्यमबाट तपाईँले डायोडमा चाहिँ पोटेन्सियल एप्लाई गर्न सक्नुहुन्छ। र करेन्ट लिमिट गर्नको लागि यु क्यान किप सम रेसिस्टर। अब यसलाई एनोड साइडतिर राखे भए नि हुन्थ्यो, तर अहिले हामीले क्याथोड साइडतिर राख्यौँ डायोडको। अब भइदिन्छ के भन्दा जुन यो सप्लाई भिडिडी छ यसको कारणले गर्दाखेरि डायोड र रेसिस्टरमा पोटेन्सियल डिभाइड हुन्छ। सो डायोडमा एपियर हुने पोटेन्सियललाई अहिले हामीले भी भनेर मान्यौँ, किनभने अहिले आवर फोकस इज स्पेसियल्ली अन डायोड्स। र रेसिस्टरमा हुने चाहिँ पोटेन्सियल डिफरेन्स भनेको चाहिँ अब यसलाई भिआर भनेर मान्न सकियो, अथवा यसलाई अहिले हामीले त्यति धेरै स्पेसल कन्सिडरेसन दिन जरुरी पनि छैन। सो बुझ्न के पर्यो भन्दा द युज अफ रेसिस्टर इज टु लिमिट द करेन्ट so that the current through the circuit does not exceed the maximum
amount of current specified for that particular diode. So diode को डाटा सिटमा उल्लेख गरिएको भन्दा बढी चाहिँ करेन्ट नबगोस् भनेर करेन्ट लिमिट गर्नको लागि पनि हामी रेसिस्टर राख्छौं. सो रेसिस्टर इज अ प्यासिभ कम्पोनेन्ट जसले चाहिँ करेन्ट लिमिट गर्न हेल्प गर्छ. अब यसको कारणले गर्दाखेरि करेन्ट आइबग्छ. अब यो सर्किट सिरिज सर्किट भएको हुनाले द सेम करेन्ट विल फ्लो थ्रु द सर्किट हैन. सो डायोडबाट जति करेन्ट बग्यो रेसिस्टरबाट पनि त्यही करेन्ट बग्छ. अब हाम्रो उद्देश्य के हो भने वी विश टु क्याल्कुलेट अथवा वी विश टु फाइन्ड द रिलेसनशिप बिट्विन दिस टर्मिनल भोल्टेज अफ द डायोड एन्ड करेन्ट फ्लोइङ थ्रु द डायोड. र अहिलेको यो पर्टिकुलर सर्किटको केसमा त डायोडबाट बग्ने करेन्ट र सर्किटबाट बग्ने करेन्ट एउटै हो, किनभने दिस इज अ सिरिज सर्किट. र सिरिज सर्किटमा के हुन्छ, द सेम एमाउन्ट अफ करेन्ट फ्लो थ्रु द सर्किट हैन. अब यसको चाहिँ अब फर्मल डेफिनेसन हेरौँ. फरवर्ड बायस भनेको के हो? पहिला फरवर्ड बायस भनेको एकदम सिम्पल भन्नुपर्दा डायोडको टर्मिनल भोल्टेज पोजिटिभ भयो भने त्यस्तो बेलामा वी कल द डायोड इज फरवर्ड बायस्ड. अथवा इफ यु विश फर सम कन्भेन्सनल डेफिनेसन देन इट इज when positive terminal of the battery is connected to the p-type terminal and the negative terminal of the battery is connected to n-type material अथवा terminal, the diode is said to be forward bias हैन. ब्याट्रीको पोजिटिभलाई पी टाइपमा, किनभने यो डायोडको सिम्बलमा चाहिँ यो बिग यो ठुलो एरो जस्तो चाहिँ पी हो, अर्को चाहिँ भर्टिकल बार भनेको चाहिँ एन हो. पी टाइपमा पोजिटिभ, एन टाइपमा नेगेटिभ जोडेपछि डायोड फरवर्ड बायस भयो. सो दिस इज अ भेरी सिम्पल डेफिनेसन. अब यस्तो अवस्थामा चाहिँ अब हामीले त यसलाई त ल्याबमा टेस्ट गर्दा त हामी के गर्न सक्छौँ, भिडिडी राख्न सक्छौँ, अनि भी भनेर एउटा कोलम बनाउन सक्छौँ, आई भनेर कोलम बनाउन सक्छौँ हैन. सो नर्मल्ली भिडिडी भनेको चाहिँ बढी हुन्छ भी भन्दा, किनभने दिस भिडिडी इज द टोटल सप्लाई जसको चाहिँ पोटेन्सियल चाहिँ डायोड र रेसिस्टरमा डिभाइड हुन्छ. सो अहिले हामी के गर्न सक्छौँ, सुरुमा सप्लाई पनि 0 राख्छौँ. अब नेचुरल्ली सप्लाई 0 हुँदा भी पनि 0 हुन्छ, करेन्ट कति हुन्छ भनेर हामी लेख्न सक्छौँ हैन. त्यसपछि हामी चाहिँ अब यो भी पनि 0 भयो, करेन्ट पनि 0 भयो भनेर प्लट गर्न सक्छौँ. मानम भिडिडी 0.1 भोल्ट गर्दा भी कति हुन्छ, अब हामी ट्याबुलेट गर्दै जाम, करेन्ट पनि ट्याबुलेट गर्दै जाम. सो यसरी हामी चाहिँ के गर्न सक्छौँ भने इन द ल्याबोरेटरी सेटिङ वी क्यान ह्याभ सम पोटेन्सियोमिटर, जसले कुनै एउटा मेकानिजम भोल्टेज डिभाइडरै हुन्छ त्यहाँ पनि. सो पोटेन्सियोमिटरलाई घुमाएर हामी भेरिएबल सप्लाई रियलाइज गर्न सक्छौँ र त्यो भेरिएबल सप्लाईले चाहिँ डायोडको टर्मिनल भोल्टेजलाई हामी चेन्ज गराइदिन्छौँ. र टर्मिनल भोल्टेज चेन्ज गराउँदा करेन्टमा के असर पर्दो रहेछ यो दुईटाको हामी ग्राफ खिच्न सक्छौँ. सो अब टर्मिनल क्यारेक्टरिस्टिक्स अथवा फरवर्ड बायस क्यारेक्टरिस्टिक्स यो केसमा के हुने भयो त, the graphical relationship between the voltage V across the diode and current I through the diode अथवा through it is in the forward bias condition is known as forward bias characteristics. So diode लाई forward bias condition मा राखेर यसको चाहिँ टर्मिनल भोल्टेज र करेन्ट को चाहिँ रिलेशनशिप खिच्नु भयो भने, त्यसको ग्राफ खिच्नु भयो भने फरवर्ड बायस हुँदाखेरि प्लट गरेको करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्स भएको हुनाले इट इज कल्ड अ फरवर्ड बायस क्यारेक्टरिस्टिक्स. र अब यहाँ यो फरवर्ड बायस क्यारेक्टरिस्टिक्सको ग्राफ यहाँ देखाइएको छ राइट ह्यान्ड साइडमा. सो यहाँ के देख्न सक्नुहुन्छ, इनिसियल्ली तपाईँको भोल्टेज भी हुँदा भी चाहिँ 0 भन्दा अलिकति बढाउँदै जाँदाखेरि पनि करेन्ट 0 छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ. सो दिस इज अ एक्सपोनेन्शियल ग्राफ जसमा चाहिँ इनिसियल्ली जब व्हेन द भोल्टेज इज लेस देन, अहिले हाम्रो केसमा चाहिँ मैले यो कुनै एउटा सिलिकन डायोडको इक्जाम्पल लिएँ. सो यसमा चाहिँ 0.5 भन्दा सानो भोल्टेज हुँदाखेरि चाहिँ करेन्ट 0 छ. अब यस्तो किन हुन्छ भन्दाखेरि हरेक डायोडमा एउटा डिप्लेसन लेयरको आफ्नै एउटा ब्रेकडाउन पोटेन्सियल हुन्छ. फरवर्ड बायस कन्डिसनमा पनि फरवर्ड बायस ब्रेकडाउन पोटेन्सियल हुन्छ. सो टर्मिनल भोल्टेज यसको चाहिँ अब सबभन्दा पहिला त कट इन भोल्टेज भन्छ. 0.5 भोल्ट भन्दा सानो हुँदा यो अहिले स्पेशल इक्जाम्पलमा चाहिँ डिप्लेसन लेयरले चाहिँ ब्लक गरिदिरहेको हुन्छ, करेन्टै जान दिँदैन, पासै हुन दिँदैन. सो त्यो डिप्लेसन लेयर चाहिँ घट्नुपर्छ कि त्यो कोल्याप्स हुनुपर्छ अथवा चाहिँ त्यो त्यहाँ भएका बोन्डहरू टुक्रिनुपर्छ इन अर्डर फर अदर चार्ज क्यारियर्स टु पास हैन. सो त्यो डिप्लेसन लेयरलाई नटुटाइकन त्यसको ब्रेकडाउन पोटेन्सियललाई ओभरकम नगरिकन त्यो डायोडबाट करेन्ट पास गराउन सकिँदैन. त्यो एउटा ड्याम लगाए जस्तो भयो कि पानी रोक्या जस्तो. सो त्यो डिप्लेसन लेयरले इजिली पास हुन दिन्न इनिसियल्ली. सो अब हामीले चाहिँ जब फरवर्ड ब्रेकडाउन भोल्टेज अथवा जुन यो टर्मिनल भोल्टेज भी भनेको त सप्लाईमा कन्ट्रोल छ, यो सप्लाईले हामी भीलाई चेन्ज ल्याउन सक्छौँ.
सो यो भी चाहिँ जब कट इन भोल्टेज जब स्लाइटली एक्सिड गर्छ तब के हुन्छ त डिप्लेसन लेयर विल बिगिन टु कोल्याप्स विल बिगिन टु कोल्याप्स भत्किन सुरु हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै के हुन्छ त करेन्ट बढ्दै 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 जान्छ। सो जब बाटो बन्छ तब त्यहाँ त गाडी हिँड्न पाउँछ भने जस्तै जब त्यहाँ स्पेस पाउँछ तब त्यहाँ चार्ज क्यारियर निस्किन पाउने भयो डिप्लेसन लेयर ब्रेक भएपछि। सो जब 0.7 भोल्टेज हुन्छ नि तब के हुन्छ डिप्लेसन लेयर कम्प्लिटली कोल्याप्स हुन्छ र त्यसपछि चाहिँ देयर विल बी द लार्ज चेन्ज इन करेन्ट। सो जहिले पनि डायोडको फरवर्ड बायस क्यारेक्टरिस्टिक्स हेर्दाखेरि हजुरहरूले के कुरा बुझ्नु पर्यो भने कट इन भोल्टेज भन्ने हुन्छ त्यो भोल्टेज भन्दा चाहिँ अगाडि डायोडले कन्डक्टै गर्दैन। कट इन भोल्टेज एटेन गरेपछि डायोडमा स्लाइट करेन्ट बग्न थाल्छ र कट इन भोल्टेज भन्दा माथि गएर अझै एउटा नी भोल्टेज भन्ने हुन्छ त्यो नी भोल्टेज पछाडि चाहिँ डायोड विल कन्डक्ट हेभिली अनि त्यसले चाहिँ एउटा अलिकति समट लिनियर क्यारेक्टरिस्टिक्स पक्रिन थाल्छ है। सो हुन त यो एक्सपोनेन्सियल राइज हो एज अ होल लिने भने तर झ्याप्प यसको सर्टेन सेगमेन्ट एउटा सानो टुक्रा लिने भने इट क्यान बी कन्सिडर्ड एज अ स्ट्रेट लाइन हैन। यसको इन्क्रिमेन्टल एनालाइसिस गर्ने भने इट विल बी समट लिनियर तर ओभरअलमा हेर्ने भने डायोडको यो पर्टिकुलर क्यारेक्टरिस्टिक्सलाई हामी के भन्छौँ त नन लिनियर क्यारेक्टरिस्टिक्स भन्छौँ र यसलाई लिनियर एप्रोक्सिमेसन गरेर हामी चाहिँ मोडलहरू बनाएको तपाईँहरूले देख्नुभयो होला जस्तै पिसवाइज मोडल हैन त्यसपछि चाहिँ कन्स्ट्यान्ट भोल्टेज ड्रप मोडल भनेको सबै इट इज द एप्रोक्सिमेटेड फर्म अफ दिस क्यारेक्टरिस्टिक्स कर्भ। अब अझै अगाडि बढौँ त्यही कुरालाई यहाँ डिस्क्राइब गरेको छ। अब यो जुन ग्राफ छ नि यो ग्राफको सर्टेन म्याथमेटिकल रिलेसन हुन्छ। जसरी तपाईँले चाहिँ कुनै पनि स्ट्रेट लाइनको इक्वेसन पासिङ थ्रु द ओरिजिन छ भने y इजिकल टु mx भन्नुहुन्छ इन्टरसेप्ट छ भने प्लस c भनेर थपिदिनुहुन्छ। सो कुनै पनि ग्राफको एउटा इक्वेसन हुन्छ हैन। अब कुनै अति नै हेपाजार्ड ग्राफ छ भने त छुट्टै कुरा तर कुनै पनि रेगुलर ग्राफिकल स्ट्रक्चरलाई वी क्यान रिप्रेजेन्ट इट थ्रु अ म्याथमेटिकल इक्वेसन। सो अब यो अहिले पर्टिकुलर डायोडको जुन फरवर्ड बायस क्यारेक्टरिस्टिक्स छ सो दिस इज द ग्राफिकल रिलेसनसिप बिट्विन द भोल्टेज एन्ड करेन्ट। सो यसको पनि आफ्नै एउटा इक्वेसन छ नोन एज डायोड इक्वेसन। र अब यो डायोड इक्वेसन चाहिँ साइन्टिस्टहरूले अथवा रिसर्चरहरूले इन्जिनियरहरूले जसले भयो नि पत्ता लागेको कुरा हो धेरै अगाडि पत्ता लागेको कुरा हो। सो यो रिलेसन चाहिँ यस्तो हुँदो रहेछ। सो कुनै पनि डायोडबाट बग्ने करेन्ट क्यान बी एक्सप्रेस्ड एज अ फङ्सन अफ भोल्टेज तर युजिङ दिस फर्मुला। सो दिस फर्मुला रिप्रेजेन्ट सम फङ्सन of voltage V, terminal voltage V. So current I through the diode is equal to saturation current. यो IS लाई saturation current भन्छ अनि e to the power. So e to the power मा हो त्यो e to the power V by eta VT. So eta भनेको चाहिँ यसलाई इमिसन कोफिसिएन्ट भन्छ। सो V भनेको टर्मिनल भोल्टेज भयो V क्यापिटल T भनेको चाहिँ इट इज थर्मल भोल्टेज। अब यो e को पावर समथिङ भयो -1 भयो। सो दिस पर्टिकुलर इक्वेसन जसलाई अहिले मैले इक्वेसन ह्यास भनेर रिप्रेजेन्ट गरेको छु दिस इक्वेसन इज नोन एज डायोड इक्वेसन। र यसमा चाहिँ भी र आई भनेको चाहिँ डायोडबाट फ्लो डायोडमा एपियर हुने र डायोडबाट फ्लो हुने चाहिँ भोल्टेज र करेन्ट भयो। आइएस भनेको रिभर्स स्याचुरेसन करेन्ट। यसलाई एकदम सिम्पल तरिकाले भन्नुपर्दा यसलाई लिकेज करेन्ट भनेर भन्न पनि सक्नुहुन्छ अहिले सिम्पली यसलाई लिँदा। इटा भनेको इमिसन कोफिसिएन्ट हो VT भनेको थर्मल भोल्टेज हो। सो इट इज अ फङ्सन अफ टेम्परेचर इनफ्याक्ट इट इज अ भेरी स्ट्रङ फङ्सन अफ टेम्परेचर। यसको फर्मुला चाहिँ केटी डिभाइडेड बाई क्यूले दिन्छ जसमा के भनेको बोल्जम्यान कन्स्ट्यान्ट हो 1.38 इन्टु 10 टु द पावर -23 जुल पर केल्भिन हुन्छ यसको भ्यालु। टी भनेको टेम्परेचर इन एब्सोल्युट स्केल। सो तपाईँले डिग्री सेल्सियसमा राख्न पाउनु भएन केल्भिनमै राख्नु पर्यो। क्यू भनेको चाहिँ एउटा इलेक्ट्रोनमा हुने चार्ज विच इज 1.6 इन्टु 10 टु द पावर -19 कोलुम। सो अब 25 डिग्रीमा थर्मल भोल्टेज कति हुन्छ भनेर निकाल्नु पर्यो भने 1.38 इन्टु 10 टु द पावर -23 भनेको बोल्जम्यान कन्स्ट्यान्ट के को भ्यालु भयो केटी। सो 25 डिग्री सेल्सियसलाई केल्भिनमा लेख्दा के हुन्छ 273 + 25 हुन्छ डिभाइडेड बाई इलेक्ट्रोनिक चार्ज। सो यो कति आउने भयो त 0.025 भोल्ट आउने भयो। सो यसलाई चाहिँ 1000 ले मल्टिप्लाई गर्नु भयो भने मिली भोल्टमा जान्छ। सो यो खाली स्केलको कुरा भयो। सो सुरुमा त भोल्टमा आउने भयो आन्सर 0.025 यसलाई 1000 ले मल्टिप्लाई गर्नु भने यु विल इन्ड अप गेटिङ द मिली भोल्ट। सो थर्मल भोल्टेज एट 25 डिग्री सेल्सियस कति हुँदो रहेछ त 25 मिली भोल्ट हुँदो रहेछ।
अब नर्मल्ली के हुन्छ भन्दा e टु द पावर यो जुन टर्म छ नि e टु द पावर v बाई इटा vt विल बी भेरी भेरी ग्रेटर देन 1। यदि यो तपाईँले यसलाई भेरिफाई गर्नु मन छ भने तपाईँले सिम्पली यो भ्यालु सब्स्टिट्युट गर्नुहोस्। यो टर्मिनल भोल्टेज v को ठाउँमा 1 भोल्ट हाल्नुहोस्, धेरै पनि हाल्नु परेन, 1 नै नहाले नि 0.7 भए नि हाल्नु। अनि त्यसपछि इटा भनेको चाहिँ इटाको ठाउँमा 1 हाल्नुहोस्। नर्मल्ली यसको भ्यालु चाहिँ 1 देखि 3 को रेन्जमा हुन्छ। अनि थर्मल भोल्टेजको चाहिँ अघि क्याल्कुलेट गरेको 25 मिलिभोल्ट हाल्नु। सो e टु द पावर यो अहिले मैले हाइलाइट गरेको क्वान्टिटी विल बी भेरी भेरी ग्रेटर देन 1। सो देयरफर अब हामीले यो 1 भनेको त इग्नोर गर्न सक्छौँ। अब तपाईँले एउटा एकदमै ठुलो क्वान्टिटीमा 1 घटाउनुहोस् अथवा जोड्नुहोस्, मतलब हुँदैन। सो यो किन मतलब हुँदैन भन्ने कुरा चाहिँ तपाईँले क्याल्कुलेटरमै हानेर टेस्ट गर्नु भने यु विल रियलाइज यति ठुलो नम्बर आउँछ कि त्यसमा 1 जोडे पनि त्यही नम्बर हुन्छ, 1 घटाए पनि त्यही नम्बर हुन्छ भनेपछि त्यति ठुलो म्याग्निट्युडको नम्बर हुन्छ, जसलाई क्याल्कुलेटरले डाइरेक्ट पनि देखाउन सक्दैन, साइन्टिफिक नोटेसनमा देखाउनु पर्छ इन टर्म्स अफ पावर, त्यति ठुलो नम्बर आउँछ। सो अब सिन्स e टु द पावर v बाई इटा vt इज भेरी भेरी ग्रेटर देन 1, देयरफर वी क्यान इग्नोर दिस -1 फर एप्रोक्सिमेट स्टडी। सो सधैँ हामीलाई एकदम 100% एक्युरेट फर्मुला पनि चाहिँदैन है। हामीले अब जुन लेभलको क्याल्कुलेसन यो डायोडको अथवा ट्रान्जिस्टरको डिस्क्रेट सर्किटहरूमा गर्छौँ त्यसमा त्यो लेभलको एक्युरेसी चाहिँदैन। हो, आइसीभित्र हुने ट्रान्जिस्टर अथवा डायोडहरूको अलि बढी एक्युरेसी चाहिन्छ, किनभने त्यहाँ प्रिसाइज हुनुपर्छ। तर अब डिस्क्रेट कम्पोनेन्टहरूको एनालाइसिस गर्दाखेरि चाहिँ हामीले चाहिँ यो सामान्य एप्रोक्सिमेसनहरू गर्न सक्छौँ र दिस इज अ भेरी भ्यालिड एप्रोक्सिमेसन, किनभने तपाईँले क्याल्कुलेटरमा दबाएर हेर्नुभयो भने यु विल फाइन्ड वाइ इट वाज डन सो भन्ने कुरा थाहा पाउनुहुन्छ। सो अब माथि इक्वेसन ह्यासमा यदि मैले -1 लाई इग्नोर गरेँ भने i इज इक्वल टु is e को पावर v बाई इटा vt हुन्छ। सो दिस क्वान्टिटी इज भेरी भेरी ग्रेटर देन 1। अब यसलाई ब्यालेन्स गर्नलाई अर्को क्वान्टिटी छ, यो रिभर्स स्याचुरेसन करेन्ट अर लिकेज करेन्ट। यो करेन्टको म्याग्निट्युड यति सानो हुन्छ कि इट इज नर्मल्ली इन द रेन्ज अफ पिको एम्पियर, न्यानो एम्पियर एटसेट्रा। त्यही भएर यो दुईटाले एकअर्कालाई क्यान्सल गरेर यसबाट डायोडबाट बग्ने करेन्ट चाहिँ विल बी सम रिजनेबल भ्यालु। नत्र त अचम्मै हुन्छ नि, डायोडबाट बग्ने करेन्टै इन्फाइनाइट आइदियो भने त देयर विल बी प्रब्लम, होइन। सो दिस इज जस्ट अ म्याथमेटिकल इक्वेसन जसमा चाहिँ डायोडको टर्मिनल भोल्टेज र अनि त्यसको चाहिँ करेन्ट थ्रु इटलाई चाहिँ हाम्रो एक्सप्रेस गरेर रहेछ। सो डायोडको इक्वेसनलाई हामीले सिम्प्लिफाइड फर्ममा लेख्न सक्छौँ एन्ड वी क्यान कल इट इक्वेसन 1। अब दिस इज द ग्राफ, र यो ग्राफमा अहिले मैले चाहिँ अझै राम्रोसँग चाहिँ यसमा चाहिँ देखाउन खोजिरहेको छु। सो अहिले हामी के गरौँ भन्दाखेरि यो v भनेको हाम्रो x भेरिएबल जस्तो भयो। सो भोल्टेजलाई हामी x एक्सिसमा प्लट गऱ्यौँ, करेन्ट भनेको y एक्सिसमा प्लट गऱ्यौँ र करेन्टलाई अहिले हामी y बनाउन सक्छौँ। सो वी क्यान एक्सप्रेस दिस करेन्ट एज अ फङ्सन अफ भोल्टेज, होइन। सो y इज इक्वल टु fx लेखे जस्तै हामीले चाहिँ के भन्न पायौँ त, we have expressed current as a function of के त, we have expressed current as a function of voltage in this graph, होइन। अब त्यो फङ्सनल फर्मुला के रहेछ त, is e को पावर v बाई इटा vt। सो यो जुन कर्भ छ डायोड क्यारेक्टरिस्टिक्सको कर्भ छ, यो कर्भको इक्वेसन भनेको के रहेछ त, i इज इक्वल टु is e को पावर v बाई इटा vt रहेछ। अब तपाईले चाहिँ के गर्नुहुन्थ्यो त, एउटा याद छ 1 पोइन्ट फर्मुला 2 पोइन्ट फर्मुला भनेर एउटा लाइनमा चाहिँ तपाईले पोइन्टहरू सब्स्टिट्युट गर्नुहुन्थ्यो नि। अब के मानौँ भन्दाखेरि यो पर्टिकुलर जुन डायोडको चाहिँ फरवर्ड बायस क्यारेक्टरिस्टिक्सको जुन कर्भ छ, यो कर्भमा चाहिँ मैले दुईटा पोइन्ट अहिले कन्सिडर गरेँ, होइन। सो एउटा पोइन्टलाई मैले P1 भने, अर्को पोइन्टलाई P2 भने। सो पोइन्ट 1 मा चाहिँ भोल्टेज VD1 छ, करेन्ट ID1 छ अरे। पोइन्ट 2 मा चाहिँ भोल्टेज VD2 छ, करेन्ट ID2 छ अरे। अब सिन्स यो दुईटै पोइन्ट यो कर्भमा पर्छ, त्यही भएर यो कर्भको इक्वेसन त फलो गर्नु पर्यो नि त यो दुईटै पोइन्टले, होइन। सो अब हामीले यसलाई कसरी अब म्याथमेटिकल्ली फर्मुलेट गरौँ भने, लेट ID1 बी द करेन्ट थ्रु द डायोड एट भोल्टेज VD1 इफ द भोल्टेज इज चेन्ज टु VD2। यदि भोल्टेजलाई मैले VD2 बनाएँ भने त्यसको बेलामा करेन्ट त ID2 हुन्छ। सो अब मैले चाहिँ अगाडिको जुन इक्वेसन छ त्यो इक्वेसनमा सब्स्टिट्युट गर्न पाएँ नि त यो दुईटा पोइन्टलाई। सो यो i इज इक्वल टु is e को पावर v बाई इटा vt को ठाउँमा अब मैले i को ठाउँमा चाहिँ मानौँ ID1 राखेँ भने त v को ठाउँमा VD1 राख्न पाएँ नि त मैले, होइन। किनभने यो दुईटै एउटै पोइन्ट हो,
हैन। सो भोल्टेज V को ठाउँमा VD1 राखेँ भने करेन्ट I को ठाउँमा ID1 राख्न पाउँछु एन्ड भाइस वर्सा। लाइकवाइज यदि मैले भोल्टेजको ठाउँमा VD2 राखेको भए करेन्टको ठाउँमा ID2 राख्न पाउँछु। सो अब मैले के गर्छु त यो दुईटै पोइन्टलाई डायोड इक्वेसनमा सब्स्टिट्युट गर्छु, सिम्प्लिफाइड डायोड इक्वेसनमा। सो आई विल एन्ड अप गेटिङ दिस टु इक्वेसन्स। ID1 इज इक्वल टु IS e को पावर VD1 बाई इटा VT, इक्वेसन 2 भनौँ यसलाई। अर्को भनेको चाहिँ अब हाम्रो ID2 इज इक्वल टु IS e को पावर VD2 बाई इटा VT। सो वी एज्युम द्याट द डायोड इज सेम, त्यही भएर यसको स्याचुरेसन करेन्ट सेम नै हुन्छ भनेर हामीले एज्युम गऱ्यौँ। अब इक्वेसन 3 यहाँ जुन छ सेकेन्ड इक्वेसन अहिले हामीले देखेको चाहिँ पेजमा। सो इक्वेसन 3 लाई इक्वेसन 2 ले हामी डिभाइड गर्छौँ। सो के हुने भयो त ID2 बाई ID1 हुने भयो लेफ्ट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा चाहिँ ID2 बाई ID1 हुने भयो, र राइट ह्यान्ड साइडमा चाहिँ के हुने भयो त यो स्याचुरेसन करेन्ट काटिएर जाने भयो। र अब त्यहाँ इन्डेक्स रुलले के हुन्छ त अब हामीले के गर्छौँ त त्यहाँ सब्ट्र्याक्सन गर्छौँ, र डिनोमिनेटर सेम हुने भएको हुनाले e टु द पावर VD2 माइनस VD1 डिभाइडेड बाई इटा VT हुने भयो। अब मैले यो इक्वेसनको अहिले मैले हाइलाइट गरेको इक्वेसनको बोथ साइडमा चाहिँ नेचुरल लोगारिदम लिन सक्छु। सो आई क्यान से टेकिङ ln अन बोथ साइड्स। सो इट इज अ भ्यालिड अपरेसन। दुईटै साइडमा एउटै अपरेसन गऱ्यौँ भने त रिजल्ट सुड बी सेम इफ दोज क्वान्टिटिज आर अलरेडी सेम। सो यो इक्वेसनले के भन्छ, द टर्म अन लेफ्ट ह्यान्ड साइड इज इक्वल टु द टर्म अन राइट ह्यान्ड साइड। त्यसमा मैले ln लिएपछि त झन् एउटै हुनु पर्यो नि त भ्यालु त, होइन। सो अपरेसन एउटै रिजल्ट निकाल्नु पर्यो इक्वल क्वान्टिटीको। सो देयरफर अन द लेफ्ट ह्यान्ड साइड यु विल इन्ड अप गेटिङ ln ID2 बाई ID1। अनि राइट ह्यान्ड साइडमा चाहिँ के हुने भयो त ln e टु द पावर समथिङ हुने भयो, र त्यो समथिङ भनेको के छ त VD2 माइनस VD1 बाई इटा VT छ। अब तपाईँलाई थाहा छ नेचुरल लोगारिदम र एक्सपोनेन्सियल फङ्सन भनेको दे आर द इन्भर्स फङ्सन अफ इच अदर, एकअर्कालाई क्यान्सल आउट गर्छ। सिन्स दिस ln एन्ड e आर इन्भर्स फङ्सन अफ इच अदर, यो अब तपाईँले पहिला रुल पनि पढ्नुभयो होला, यसले के दिन्छ त इट विल गिभ एक्स। सो ln e टु द पावर एक्स भनेको के हो त एक्स हो, अथवा e टु द पावर ln एक्स भनेको पनि एक्स नै हो, किनभने दिज फङ्सन्स आर अगेन द इन्भर्स फङ्सन। र यस्तो कुराहरू तपाईँहरूले म्याथमेटिक्समा पढिसक्नु भएको छ, +2 लेभलको म्याथमेटिक्स हो यो। सो अगेन अब मैले के गर्न सक्ने भए त अब यो चाहिँ काटियो, अनि काटिएपछि राइट ह्यान्ड साइडमा भएको कुरालाई मैले लेफ्टमा ल्याएँ। सो VD2 माइनस VD1 बाई इटा VT भयो, अनि यो ln ID2 बाई ID1 जस्ताको जस्तै राखेँ। सो यहाँबाट के हुने भयो त VD2 भनेको पहिला त यो डिनोमिनेटरले राइट ह्यान्ड साइडमा मल्टिप्लाई गर्छु, अनि यो माइनस VD1 लाई राइटमा लगेर प्लस VD1 बनाउँछु। सो देयरफर VD2 विल बी VD1 प्लस इटा VT ln ID2 बाई ID1। अब तपाईँलाई थाहा छ नि ln x भनेको चाहिँ 2.303 log 10 अफ x हुन्छ, होइन। यहाँ के हुने भयो भन्दा यहाँ चाहिँ लग हुनुपर्ने है। सो अल्टरनेटिभली VD2 इज इक्वल टु VD1 प्लस 2.3 इटा VT लग हुन्छ। सो ln को ठाउँमा चाहिँ लग हुने भयो, यदि मैले अगाडि 2.3 लेखेँ भने। सो 2.3 इटा VT लग ID2 बाई ID1 आउने भयो। सो दिस इज द रिक्वायर्ड रिलेसन जुन हामी न्युमेरिकल गर्दा थाहा पाउँछौँ। सो वास्तवमा हामी डायोड इक्वेसनबाट सुरु भयौँ। डायोड इक्वेसनबाट सुरु भएर चाहिँ हामीले चाहिँ एउटा यस्तो खालको चाहिँ रिलेसन पत्ता लगायौँ जसमा चाहिँ हामीलाई कुनै 3टा क्वान्टिटी थाहा भयो भने हामी 4th क्वान्टिटी थाहा पाउन सक्छौँ। जस्तै डायोडको एउटा अपरेटिङ कन्डिसनबाट अर्को अपरेटिङ कन्डिसनमा, यानि कि एउटा करेन्ट भोल्टेजबाट अर्को करेन्ट भोल्टेजमा चाहिँ डायोडको चाहिँ चेन्ज भएको छ भने अपरेटिङ कन्डिसन, त्यस्तो बेलामा यदि कुनै 3टा क्वान्टिटी थाहा छ भने हामी 4th क्वान्टिटी अटोमेटिक थाहा पाउन सक्छौँ। सो त्यसको लागि लेट अस कन्सिडर दिस न्युमेरिकल। अ डायोड कन्डक्ट्स 1 milliampere at 0.7 volt. Find the voltage across the same diode when the current is increased to 10 milliampere. अब भन्यो के भन्दा डायोडको मानौँ एउटा अपरेटिङ पोइन्ट चाहिँ कति भयो त, कन्डिसन कस्तो भयो त 1 मिलिएम्पियर यसले कन्डक्ट गर्दाखेरि चाहिँ यसको एक्रसमा भएको भोल्टेज चाहिँ 0.7 थियो अरे। अब यदि त्यही डायोडमा करेन्ट 10 एम्पियर भएछ भने त्यसको भोल्टेज कति हुन्छ भनेर क्वेसन हो। सिम्पल, अघिकै कुराहरू गरिदिउँ। सो सोलुसन भनौँ, सुरुमा दिएको डाटालाई फर्स्ट पोइन्ट मानौँ। सो ID1 भनेको 1 मिलिएम्पियर कन्सिडर गरौँ, VD1 भनेको 0.7 भोल्ट कन्सिडर गरौँ। सो ID2 भनेको 10 मिलिएम्पियर भयो,
अब हाम्रो चाहिँ भोल्टेज कति हुन्छ त अब ID2 10 एम्पियर हुँदा भनेर हामीलाई क्वेसनले सोध्यो। अब इमिसन कोफिसिएन्ट इटा चाहिँ क्वेसनले दिएको छैन भने हामी 1 भनेर एज्युम गर्छौँ। थर्मल भोल्टेज नर्मल्ली 25 डिग्री सेल्सियसमा 25 मिलिभोल्ट हुँदो रहेछ। सो यो भनेको 0.025 एट रुम टेम्परेचर। सो एभरेज रुम टेम्परेचर अफ द वर्ल्ड 25 हो अथवा 27 मान्नुहोस्, तर तपाईँले आफ्नो चाहिँ कुरा क्लियरली लेखिदिनु। अब अहिलेको फर्मुला हामी एप्लाई गरिदिउँ। सो यहाँ एलएन लेखेछौँ भनेपछि क्यालकुलेटरमा पनि एलएनै दबाउनु पर्यो। यहाँ एलएन लेख्ने क्यालकुलेटरमा लग दबाउनु भयो भने बिग्रिन्छ कुरो। सो व्हेन यु substitute the values and calculate these expressions in a calculator. So 0.7 भयो VT1 अनि बाँकी इटा भनेको 1, VT भनेको 0.025. सो यो सबै कुराहरू तपाईले सब्स्टिट्युट गरेर क्यालकुलेट गर्नुभयो भने you will end up getting the value VT2 is equal to 0.6 volt. सो यस्तो खालको सामान्य खालको न्युमेरिकलहरू आउन सक्छ डायोड इक्वेसनबाट, जुन तपाईहरुले गर्न सक्नु पर्यो। अब अर्को एउटा क्वेसन हेरौं, जुन त्यही हो, अगेन डायोड इक्वेसन सँगै रिलेटेड क्वेसन हो, तर त्यसलाई अलिकति घुमाएर सोधेको छ। त्यसको अब यहाँ तपाईले थाहा पाइहाल्नुहुन्छ। जस्तै प्रुभ दैट द डायोड भोल्टेज चेन्जेस बाइ 2.3 इटा VT व्हेन द करेन्ट इज इन्क्रिज 10 टाइम्स। सो करेन्टलाई 10 गुना बढायो भने भोल्टेज चाहिँ त्यतिले चेन्ज हुन्छ रे। त्यति भनेको कति त 2.3 इटा VT। सो सबभन्दा पहिला त अहिलेकै इक्वेसन लेखौं। यदि करेन्ट 10 गुना चेन्ज भयो भने के हुन्छ? द करेन्ट ID2 विल बी 10 टाइम्स करेन्ट ID1। सो यो इक्वेसनमा चाहिँ ID2 को ठाउँमा चाहिँ अब हामीले 10 टाइम्स ID1 राख्दियौं। सो अब के हुने भयो? अब अहिले हामीले यो लग वाला फर्मुला युज गर्यौं, किनभने हामीलाई चाहिएको कुरा प्रुभ गर्नलाई यो लग वाला फर्मुला युज गर्यो भने सजिलो हुन्छ। अनि हामीलाई के थाहा? इट इज 1। वी नो दैट लग 10, यो किनभने 10 हो, बेस 10 हुन्छ यसमा। 10 को पावर 1 भयो भने भित्रको कुरा 10 हुन्छ। Therefore log 10 of 10 भनेको 1 हो। So therefore the change in voltage when the current is changed by 10 times is equal to 2.3 eta VT. So त्यही इक्वेसनमा खेल्ने रहेछ। So which is very easy. अझै अगाडि बढौं। यस्तो खालको सामान्य न्युमेरिकलहरु हजुरहरुले गर्न जान्नुपर्छ, जाँचमा सोधिहाल्यो भने पनि। अब अर्को छ, यहाँसम्म के कन्फ्युजन छ भने म पहिला केही क्वेशन लिन चाहे। यहाँसम्म के कन्फ्युजन छ? आयुष चापागाई, do you have any confusions? No sir. त्यसपछि प्रफुल के कन्फ्युजन छ हजुरलाई? No sir. सन्तोष थापा? सन्तोष आवाज आएन। त्रिवेणी मल्ल के कन्फ्युजन छ हजुरलाई? हजुर सर छैन कन्फ्युजन। ए ल, त्यसो भए म अझै अगाडि बढे है त ल। ओके, एक्सक्युज मी सर, कन्फ्युजन भयो भने हजुर त्यो आइडियल भएको केसमा चाहिँ के हुन्छ? आइडियल भएको केसमा त अब त्यो पोटेन्शियल डिफरेन्स 0 हुन्छ। सुरुमा चाहिँ पोजिटिभ पोटेन्शियल हुन्छ, त्यो सर्ट सर्किट हुन्छ। त्यो हामीले अहिले पढेकै छैनौं। त्यो सायद सरले पढाउनु भयो होला। त्यो टपिक त्यति गाह्रो नभएको हुनाले त्यसको मैले अहिले उल्लेख गरिन। ओके सर। है त ल, सरले जे कुरा छुटाए भन्नुभएको थियो त्यो कुरालाई मैले हाइलाइट गर्न खोजिरहेको छु है त ल। अब हेरौं रिभर्स बायस क्यारेक्टरिस्टिक्स अफ पीएन जंक्शन डायोड। अब रिभर्स बायस क्यारेक्टरिस्टिक्स अफ पीएन जंक्शन डायोडमा चाहिँ के छ भन्दाखेरि, अब टर्मिनल भोल्टेज नेगेटिभ हुन्छ हैन। सो करेन्ट पनि अब यसको चाहिँ अपोजिट डिरेक्सनमा फ्लो हुन्छ। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ भोल्टेज नेगेटिभ हुन्छ तर पोलारिटी त्यही पहिलाकै राखेको छु। जस्तै अब हेर्नु न, यो VDD त उल्टो छ नि त, प्लस यता छ माइनस यता छ प्लस। अब एज यु क्यान सी अघि जति फरवर्ड बायस भन्दा ठ्याक्क अपोजिट छ नि त, हेर्न सक्नुहुन्छ तपाईले। सो यसको कारणले गर्दा यो V को पोलारिटी त नेगेटिभ आउँछ हैन। सो तपाईले यो सिम्पल भेरिफाई गर्न सकिहाल्नुहुन्छ, किनभने यसको पोलारिटी अनुसारको सप्लाईको पोलारिटी अनुसारको टर्मिनल भोल्टेज डेभलप हुने हो नि त। सो हामीले कन्सिडर गरेको साइन कन्भेन्सन भन्दा ठ्याक्क अपोजिट आउँछ। सो हामीले अब V लाई यो पोलारिटीमा कन्सिडर गरेछौं भन्दाखेरि V को भ्यालु नेगेटिभ आइदिन्छ के। अनि अब यो करेन्टको डिरेक्सन पनि मैले चाहिँ यो V को डिरेक्सन अनुसार मानेको छु, टर्मिनल भोल्टेज V को। तर यो V को भ्यालु नेगेटिभ आउँछ भने करेन्टको डिरेक्सन पनि नेगेटिभ आउँछ के। खास करेन्ट त यसरी फ्लो हुनुपर्ने हो यो सर्किटमा
हैन। तर मैले अब त्यो भेरिएबललाई v र i भनेर मानेको छु। अब यहाँ मैले -v लेख्न थालेँ भने त कन्फ्युजन हुन्छ झन् बढी। त्यही भएर अब हामी के भन्छौँ त यसको डिरेक्सन चाहिँ अपोजिट छ भनेर हामी कन्सिडर गर्दा सजिलो हुन्छ। सो अब टर्मिनल भोल्टेजको भ्यालु चाहिँ नेगेटिभ हुने भयो के। सो टर्मिनल यहाँ चाहिँ अलिकति प्रब्लम भयो कि है। यहाँ चाहिँ के हुनुपर्ने यो v हुनुपर्ने यो i हुनुपर्ने है। सो सामान्य करेक्सन यहाँ गरौँ। सो टाइपोग्राफिकल इरर जस्तै भयो। सो अब हेर्नु रिभर्स बायस क्यारेक्टरिस्टिक्समा के हुँदो रहेछ त तपाईँको टर्मिनल भोल्टेज v चाहिँ हुँदो रहेछ। सो टर्मिनल भोल्टेज v will be negative in the context of reverse biasing of p-n junction diode। अब हेरौँ यसको कन्भेन्सनल डेफिनिसन के हो। when positive terminal of the battery is connected to n type material। सो यो बार भएको n type material हो, एरो भएको p type material हो। सो ब्याट्रीको पोजिटिभलाई n type materialमा र ब्याट्रीको नेगेटिभलाई p type materialमा जोड्नु भयो भने अथवा टर्मिनलमा जोड्नु भयो भने द डायोड इज सेड टु बी रिभर्स बायस। र रिभर्स बायस हुँदै गर्दाखेरि करेन्ट र भोल्टेजको ग्राफलाई नै हामी के भन्छौँ त वी कल इट रिभर्स बायस क्यारेक्टरिस्टिक्स हैन। र यो क्यारेक्टरिस्टिक्स कर्व कस्तो हुँदो रहेछ त अहिले मैले यो राइटतिर देखाएको क्यारेक्टरिस्टिक कर्व जस्तै हुँदो रहेछ। इनिसियल्ली यो भोल्टेज 0 बाट सुरु हुन्छ नेगेटिभ हुन। सो जब नेगेटिभ हुँदै जान्छ तब करेन्ट चाहिँ लिकेज करेन्ट मात्रै बग्छ। किन भन्दाखेरि रिभर्स बायस कन्डिसनमा चाहिँ डायोडको डिप्लेसन लेयर बढ्दै जान्छ। डिप्लेसन लेयर बढेपछि त त्यहाँबाट नर्मल करेन्ट पास हुने चान्सै छैन। सो ओन्ली लिकेज करेन्ट विल पास। र यो स्याचुरेसन करेन्ट भनेको चाहिँ लिकेज करेन्ट नै हो। तर जब हामी चाहिँ डिप्लेसन लेयर बढाउँदै जान्छौँ यानि कि रिभर्स भोल्टेज इन्क्रिज गर्दै जान्छौँ एउटा यस्तो पोइन्ट आउँछ जब चाहिँ ब्रेकडाउन भोल्टेज यानि कि ब्रेकडाउन पोटेन्सियल एटेन हुन्छ र त्यसपछि चाहिँ एक्कासी डिप्लेसन लेयर फुटेर त्यहाँबाट चाहिँ एक्सेसिभ एमाउन्ट अफ करेन्ट बग्न थाल्छ र त्यसलाई हामी चाहिँ भनेर भन्छौँ। सो अब यसको बारेमा अझै अगाडि डिस्कस गर्दै जाउँ। एज वी क्यान सी फ्रम द IV क्यारेक्टरिस्टिक्स व्हेन द रिभर्स भोल्टेज इज इन्क्रिज फ्रम 0 volt इनिशियली भेरी फ्यू लिकेज करेन्ट यानी कि IS फ्लोज थ्रू द डायोड। As the reverse voltage is further increased, a point Vz is reached when the significant current flows through the diode. In this region, the diode can conduct large current with corresponding change in voltage being very small. So यो रिजनमा के हुन्छ त डेल्टा I चाहिँ एकदम धेरै हुन्छ, डेल्टा V चाहिँ रिलेटिभली एकदमै सानो हुन्छ। अहिले हेर्दाखेरि मेरो एकदम लाइन जस्तो देखियो तर यो चाहिँ एकदमै सानो हुन्छ। यो चाहिँ इनफ्याक्ट इनलार्ज गरेको म्याग्निट्युडमा हेर्यो भन्ने बुझ्नु न यो ग्राफलाई। सो इनलार्ज स्केल हो भन्ने बुझ्नु, तर वास्तवमा चाहिँ एकदमै न्यारो हुन्छ। वी क्यान कन्सिडर डेल्टा V टु बी नियरली कन्स्ट्यान्ट। त्यही भएर दिस प्रपर्टी इज युटिलाइज फर युज इन भोल्टेज रेगुलेसन। सो जिनर डायोडहरूमा यो कुरा युज हुन्छ। द ब्रेकडाउन अफ जङ्सन कजेज करेन्ट टु फ्लो इभन इन रिभर्स बायस कन्डिसन। द भोल्टेज Vz इज कल्ड रिभर्स ब्रेकडाउन भोल्टेज एन्ड दिस इफेक्ट इज कल्ड रिभर्स ब्रेकडाउन इफेक्ट विच सेल बी डिस्कस लेटर। यो नोटको कुरा हो है। अब मेरो चाहिँ यो खास थर्ड सेमेस्टरको इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किट्सको नोट हो खास वास्तवमा। त्यही भएर कतिपय कुराहरू अलिक बढी डेप्थमा छ यो नोटमा। त्यही भएर मैले त्यसको सर्टेन कुराहरू मात्रै यहाँ चाहिँ लिएछु हजुरहरूलाई डिस्कस गर्दाखेरि। सो वी नो फ्रम डायोड इक्वेसन। सो डायोड इक्वेसनबाट के हामीलाई थाहा छ भने वी नो द्याट I इज इक्वल टु IS e⁻ V/ηVt -1। अब अघि त V पोजिटिभ हुँदा हामीले 1 लाई इग्नोर गरेका थियौँ फ्रम द डायोड इक्वेसन। तर रिभर्स बायस मोडमा अथवा रिभर्स बायस कन्डिसनमा V नेगेटिभ हुन्छ। V नेगेटिभ हुँदाखेरि ठ्याक्कै उल्टो हुन्छ फेरि अहिलेको जस्तो। e⁻ V/ηVt विल बी भेरी भेरी लेस देन 1। यु क्यान इजिली भेरिफाई दिस युजिङ क्यालकुलेटर। के गर्नुहोस् V को भ्यालु -0.7 लिनुहोस्, इटाको भ्यालु 1 लिनुहोस्, VT को भ्यालु चाहिँ 25 मिलिभोल्टलाई भोल्टमा एक्सप्रेस गर्नु यानि कि 0.025। सो तपाईले के पाउनुहुन्छ भने -1 नै आउँछ किनभने दिस क्वान्टिटी विल बी भेरी भेरी लेस देन 1। सो देयरफर यो इक्वेसनबाट के आउने भयो त -1 हुने भयो ब्राकेट भित्र। सो देयरफर I इज इक्वल टु -IS। अब यो माइनसले के जनाउँछ, दिस माइनसले के जनाउँछ भने हामीले एज्युम गरेको डिरेक्सन भन्दा अपोजिटबाट करेन्ट बग्छ है भनेर भन्यो। सो हामीले एज्युम गरेको डिरेक्सन चाहिँ यो राइट एरो, तर वास्तवमा रिभर्स बायस कन्डिसनमा चाहिँ यही सप्लाईकै डिरेक्सनमा बग्दो रहेछ करेन्ट। सो त्यही भएर अब माइनस आउनु हामीले एज्युम गरेको डिरेक्सन भन्दा अपोजिट रहेछ है साइन।
अथवा फ्लोको डिरेक्सन अपोजिट रहेछ भन्ने बुझियो र अनि अर्को कुरा के थाहा भयो भने रिभर्स बायस कन्डिसनमा चाहिँ बग्ने करेन्ट भनेको लिकेज करेन्ट मात्रै रहेछ है, अरू कुनै करेन्ट बग्दो रहन्छ। इट इज देयर फर आइएस इज द लिकेज करेन्ट इज टर्म्ड एज रिभर्स स्याचुरेसन करेन्ट। त्यही भएर आइएसलाई लिकेज करेन्ट मात्रै नभनिकन रिभर्स स्याचुरेसन करेन्ट पनि भन्छ। रिभर्स भनेको किन, उल्टो डिरेक्सनमा फ्लो हुने करेन्ट भएको हुनाले, रिभर्स बायस कन्डिसनमा पनि फ्लो हुने करेन्ट भएको हुनाले। सो भनेपछि डायोड इक्वेसन चाहिँ रिभर्स बायस कन्डिसनलाई पनि इक्वल्ली एप्लिकेबल हुँदो रहेछ। तर रिभर्स बायस कन्डिसनमा नर्मल्ली डायोडबाट लिकेज करेन्ट मात्रै पास हुन्छ। त्यसलाई चाहिँ प्र्याक्टिकल कन्सिडर गर्दाखेरि वी क्यान कन्सिडर इट एज ओपन सर्किट। तर अहिले हामी चाहिँ अलिकति क्वान्टिफाई गर्ने हिसाबले सोच्ने हो भने चाहिँ भेरी फ्यु लिकेज करेन्ट विल फ्लो थ्रु द सर्किट। सो नर्मल्ली डायोड एउटा यस्तो डिभाइस रहेछ जब तपाईँले यसलाई चाहिँ भोल्टेज पोजिटिभ भोल्टेज एप्लाई गर्नुहुन्छ, इट विल समवट बिहेभ लाइक अ सर्ट सर्किट अर सम एकदम थोरै भोल्टेज ड्रप यसले देखाउँछ। नर्मल्ली 0.7 भोल्टेज ड्रप चाहिँ यसले चाहिँ एक्जिबिट गर्छ र यसलाई चाहिँ रिभर्स बायस गर्नुभयो भने यसले कन्डक्ट गर्दैन। करेन्ट 0 हुनु भनेको इट विल बिहेभ लाइक एन ओपन सर्किट र त्यसलाई नै हामी आइडियल डायोड मोडलतिर चाहिँ हामी जोड्छौँ। सो डायोडको क्यारेक्टरिस्टिक्सबाटै आएको खास आइडियल डायोड अनि कन्स्ट्यान्ट भोल्टेज ड्रप मोडल सबै आदि इत्यादि। सो अहिले चाहिँ मैले खालि हजुरहरूलाई आज मेन फोकस यहाँ केमा गरेँ त, आई फोकस्ड अन डायोड इक्वेसन। डायोड इक्वेसनबाट चाहिँ मैले एउटा स्पेसल फर्मुला चाहिँ डिराइभ गराएँ, तपाईँहरूलाई यो चाहिँ पढाएँ मैले। अनि त्यसपछि यहाँबाट हामीले आउन सक्ने सम्भावित न्युमेरिकलहरूको बारेमा डिस्कस गऱ्यौँ, विच इज इम्पोर्टेन्ट फ्रम द पोइन्ट अफ भ्यू अफ एक्जामिनेसन। अब अझै अगाडि बढौँ। अब अर्को टपिक छ स्मल सिग्नल मोडल अफ द डायोड। सो स्मल सिग्नल मोडलमा के हुन्छ भन्दाखेरि डायोडमा हामी एसी सिग्नल दिँदाखेरि यसको कस्तो इफेक्ट पर्छ भनेर हामी डिस्कस गर्छौँ। सो स्मल सिग्नल मोडल अफ द डायोड इज युज टु स्टडी द बिहेभियर अफ द डायोड ड्युरिङ द प्यासेज अफ एसी अर स्मल सिग्नल थ्रु इट। Generally, the AC signals with the small amplitude in the order of millivolt are termed as AC signal. So हाम्रो इलेक्ट्रोनिक्सको कन्टेक्स्टमा एकदम मिलिभोल्टको अर्डरमा एम्प्लिट्युड हुने अथवा म्याग्निट्युड हुने खालको चाहिँ सिग्नललाई हामी स्मल सिग्नल भन्छौँ। र यस्तो स्मल सिग्नल चाहिँ एप्लाई गर्दाखेरि डायोडले कस्तो बिहेभियर देखाउँछ, त्यो बिहेभियरलाई हामीले यदि मोडल बनायौँ भने त्यो मोडलहरूलाई हामी स्मल सिग्नल मोडल भन्छौँ। सो इन स्मल सिग्नल मोडल डायोड क्यान बी treated as a resistance by restricting its operation in almost linear segment of IV characteristic curve. So यो सेन्टेन्स बुझ्नको लागि हामीले यो डेरिभेसनै बुझ्नुपर्छ जुन अब हामी डिस्कस गर्न गइरहेछौँ। यो त पछि रिभिजन गर्दाखेरि थाहा हुने कुरा भयो। जाँचको लागि पढ्दाखेरि यो सेन्टेन्स डाइरेक्ट बुझ्नुहुन्छ, तर अब अहिले हामी पहिलो पटक डिस्कसन गर्दै राख्दाखेरि चाहिँ पहिला यो डेरिभेसन हेरौँ, त्यसपछि वी विल नो द एसेन्स अफ दिस स्टेटमेन्ट। वास्तवमा यो स्टेटमेन्टले पुरा डेरिभेसनलाई नै समराइज गरिदिरहेछ। सो लेट्स मुभ फरवर्ड। सो अब यो सर्किटलाई कन्सिडर गरौँ। सो लेट अस कन्सिडर द फलोइङ सर्किट। सो यो चाहिँ एउटा कुनै आइडियल कन्डिसनको सर्किट हो जसमा चाहिँ हाम्रो आइडियल भनेर आइडियल डायोड भन्न खोजे होइन। सो यस्तो कन्डिसन प्र्याक्टिकल केसमा हुँदैन, किनभने प्र्याक्टिकल केसमा हामी रेसिस्टर राख्छौँ। सो अहिले हामी प्योरली थ्योरिटिकल डेभलपमेन्ट गर्ने हिसाबले चाहिँ हामीले के गर्यौँ त, वी हेभ कन्सिडर्ड दिस सर्किट। अब let us consider the following circuit. So this is a diode circuit. यो डायोड सर्किटमा के छ भने देयर आर टु भोल्टेज सोर्स हैन। एउटा चाहिँ एसी भोल्टेज सोर्स हो जसलाई हामी भिडी भन्छौँ। स्मल भी को सबस्क्रिप्टमा स्मल डी। जहिले पनि स्मल लेटरको सबस्क्रिप्टमा स्मल लेटर आयो भने द्याट इज एसी क्वान्टिटी। स्मल लेटरको सबस्क्रिप्टमा क्यापिटल आयो भने द्याट इज टोटल क्वान्टिटी। र क्यापिटल लेटरको सबस्क्रिप्टमा क्यापिटल आयो भने द्याट इज डिसी क्वान्टिटी। सो दिस इज द साइन सिम्बल कन्भेन्सन इन करेन्ट एन्ड भोल्टेज है। सो अब हेरौँ, स्मल भी स्मल डी छ भने त्यो एसी भोल्टेज भयो, सिग्नल भोल्टेज भयो। त्यसपछि क्यापिटल भी को सबस्क्रिप्टमा क्यापिटल डी छ भने इट इज डिसी। यो डिसी भोल्टेज भयो। डिसी भोल्टेज र एसी भोल्टेज सुपर इम्पोज गरियो। सुपर इम्पोज गरिसकेपछि के हुन्छ त, यसबाट चाहिँ टोटल भोल्टेज आउँछ। सो डायोडको टर्मिनलमा जुन भोल्टेज जान्छ इट विल बी द सम अफ दिज टू।
सो त्यही भएर स्मल भी को सबस्क्रिप्टमा क्यापिटल डी हुने भयो। सो द टोटल भोल्टेज एक्रस द डायोड इज इक्वल टु द सम अफ के त एसी भोल्टेज एन्ड डिसी भोल्टेज। यदि रेसिस्टर राखे भए सर्टेन पोटेन्सियल डिभाइड भएर बस्थ्यो। एनालाइसिस अलिकति गन्जागोल हुने भएको हुनाले अहिले हामी यो सर्किटमा रेसिस्टर हालेनौँ हैन। सो रेसिस्टरले खासै केही ठुलो कुरो त होइन, तर त्यसले अब हाम्रो इक्वेसनलाई अलिकति भद्रगोल बनाउने र अलिकति हेर्दाखेरि चाहिँ सिम्पल एक्सप्रेसन नआउने भएको हुनाले अहिले हामी यो सर्किटमा रेसिस्टर हालेनौँ। सो दिस विल बी द रिजल्टिङ करेन्ट थ्रु द सर्किट विच इज टोटल करेन्ट, द करेन्ट ड्यू टु डिसी सोर्स, द करेन्ट ड्यू टु एसी सोर्स। अब यो सर्किटको एनालाइसिस गर्नभन्दा अगाडि यो एउटा सुपरपोजिसन थ्योरम यहाँ लाएको भन्ने बुझ्नु पर्यो क्या हजुरहरूले। सो एसी सोर्सको कारणले गर्दा एसी करेन्ट फ्लो हुन्छ। जस्तै स्मल भिडी को कारणले गर्दा फ्लो हुने करेन्ट आइडी हो, क्यापिटल भिडी को कारणले गर्दा फ्लो हुने करेन्ट क्यापिटल आइडी हो। सो डिसी भोल्टेजले डिसी करेन्ट बगाउन खोज्छ, एसी भोल्टेजले एसी करेन्ट बगाउन थाल्छ। यो दुईटै जोडेपछि त टोटल करेन्ट बग्न पर्यो नि त, which is again equal to the sum of AC current and DC current। यति कुरा जानेर अब यो डेरिभेसन हामी कन्टिन्यू गर्न सक्छौं। सो अब सबभन्दा पहिला त यो एसी राख्दा डिसी किन राखियो भन्ने कुरा हामी पहिला बुझ्नु पर्यो। सो अहिले हामी त एसी सिग्नलको एप्लिकेसन गर्दाखेरि डायोडले कस्तो बिहेभियर देखाउँछ भनेर स्टडी गर्दैछौं। तर why do we need this DC source in the first place? अब हेर्नुस्, मैले तपाईहरुलाई भनिहालेँ नर्मली यो 10 मिलिभोल्ट अथवा मिलिभोल्टको अर्डरमा हुने, जस्तै ल फर इक्जाम्पल 10 मिलिभोल्ट पिक भ्यालु भएको कुनै सिग्नल मैले एप्लाई गरेर डायोड सर्किटमा। अब डायोडलाई अन हुन नै 0.7 भोल्ट भन्दा माथिको भोल्ट चाहिन्छ भने त इट इज नट पोसिबल टु अपरेट द डायोड फर भेरी स्मल सिग्नल्स लाइक दिस। सो एकदमै सानो म्याग्निट्युड भएको सिग्नल अपरेट को लागि काम गर्नको लागि त हाम्रो डायोडले त तपाईको डाइरेक्ट कन्डक्ट गर्न सक्दैन। त्यही भएर डायोडलाई कन्डक्सन गराउनको लागि, फरवर्ड बायस गराउनको लागि भए पनि एउटा डिसी चाहिँ हामीले थप्दिनै पर्ने रहेछ। सो डिसी किन चाहिएको बुझ्नु पर्यो अब हजुरहरूले। सो टु किप द डायोड फरवर्ड बायस थ्रु आउट द अपरेसन, डायोड थ्रु आउट द अपरेसन फरवर्ड बायस रहिरहोस् भनेर नै हामीले चाहिँ डायोडलाई एउटा एक्स्ट्रा डिसी भोल्टेज दिइराख्न पर्ने रहेछ। अब in the above circuit the main role of DC source VD is to keep the diode forward biased throughout the operation। त्यही मैले भनेको कुरा यहाँ छ। So now let ID be the current through the DC source, current due to the DC source VD हैन। सो DC करेन्ट भनेको DC सोर्स को कारणले बग्छ, AC करेन्ट भनेको AC सोर्स को कारणले गर्दा बग्छ। सो टोटल करेन्ट आइडी भयो, जुन यो दुईटाको चाहिँ सुपरपोजिसनले गर्दा बग्छ, र टोटल भोल्टेज भनेको स्मल भी को सबस्क्रिप्टमा क्यापिटल डी। सो अब अझै अगाडि बढौं। सो लेट अब VD बी द टोटल भोल्टेज भनेपछि टोटल करेन्ट भनेको के हुन्छ? टोटल करेन्ट भनेको स्मल को सबस्क्रिप्टमा क्यापिटल भन्यो भने टोटल, टोटल भनेको एसी प्लस डिसी हो। सो आइडी भनेको चाहिँ इट इज अ डिसी एसी करेन्ट, क्यापिटल आइडी भनेको चाहिँ इट इज डिसी करेन्ट। सो टोटल करेन्ट भनेको यो दुईटाको सम भयो, जसलाई हामी इक्वेसन 1 भन्यौं। त्यसपछि टोटल भोल्टेज भनेको स्मल को सबस्क्रिप्टमा क्यापिटल भनेको चाहिँ इट इज इक्वल टु एसी भोल्टेज VD प्लस डिसी भोल्टेज V क्यापिटल D। सो यो दुईटाको सम भनेको टोटल भोल्टेज हो। सो दिस इज इक्वेसन 2। अब यो डायोडले पनि त डायोड इक्वेसन त फलो गर्नु पर्यो नि त। नो म्याटर वाट द डायोड इक्वेसन हैज टु बी फलोड, किनभने दिस इज द इक्वेसन फर द डायोड क्यारेक्टरिस्टिक्स इन द फरवर्ड बायस कन्डिसन। सो हामी के भन्न सक्छौं त, वी नो दैट द करेन्ट थ्रु द डायोड इज गिवन बाई स्याचुरेसन करेन्ट टाइम्स e को पावर VD बाई इटा VT, जसमा यो VD भनेको टोटल भोल्टेज हो। दिस VD इज टोटल भोल्टेज, दिस ID इज टोटल करेन्ट। टोटल करेन्ट इज इक्वल टु IS e को पावर VT बाई इटा VT, जसमा यो क्यापिटल V क्यापिटल D भनेको चाहिँ टोटल भोल्टेज भयो, स्मल v को सबस्क्रिप्टमा क्यापिटल D भनेको। अब आई क्यान एप्लाई दिस इक्वेसन 1 एन्ड 2। जस्तै टोटल करेन्टको ठाउँमा हामी के भन्न सक्छौं त, DC प्लस AC लेख्न सक्छौं लेफ्ट ह्यान्ड साइडमा, DC प्लस AC, अगाडि पछाडि भएर केही फरक परेन। लाइकवाइज टोटल भोल्टेजको ठाउँमा हामीले के भन्न सक्छौं त, AC भोल्टेज प्लस DC भोल्टेज। अब इन्डेक्स रुल अनुसार मैले यो एक्सपोनेन्शियललाई टुक्र्याउन सक्छु।
सो मैले e को पावर यो DC भोल्टेज बाइ इटा VT इन्टु e को पावर AC भोल्टेज बाइ इटा VT गर्न सक्छु। सो अगेन अब मैले यसलाई अलिकति स्केल सानो गरेँ, यो म्याथमेटिकल एक्सप्रेसन बुझाउँदै जान्छु म। अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि अब यति अहिले मैले हाइलाइट गरेको टर्म के होला त? यति हाइलाइट गरेको टर्म त आइडी को फर्मुला हुन्छ नि त। सो यति त्यो माथि अब डायोड इक्वेसनले के भन्छ त? I इज इक्वल टु IS e को पावर V बाइ इटा VT भन्छ। भोल्टेजको ठाउँमा V क्यापिटल D छ भने अहिले मैले हाइलाइट गरेको एक्सप्रेसनले त आइडी को भ्यालु दिन्छ नि त, हैन? सो भोल्टेजको ठाउँमा V क्यापिटल D भयो भने आउने करेन्ट भनेको त आइडी हुन्छ नि त। सो हाइलाइटेड गरेको एक्सप्रेसन विल बी, हैन, एज पर द डायोड इक्वेसन इट विल बी द फर्मुला फर I क्यापिटल D। त्यही भएर मैले हाइलाइटेड गरेको कुरालाई आई क्यापिटल डी ले रिप्लेस गरेँ। अब राइट ह्यान्ड साइड, अब त्यसपछि चाहिँ हामीसँग के छ त? ई को पावर एसी भोल्टेज VD डिभाइडेड बाइ इटा VT हुने भयो। सो यो चाहिँ इट इज इन द फर्मेट अफ ई टु द पावर एक्स। अब हामीलाई थाहा छ नि त ई को पावर एक्स को फर्मुला। सो 1 प्लस एक्स बाइ 1 फ्याक्टोरियल, हैन? त्यसपछि एक्स स्क्वायर बाइ 2 फ्याक्टोरियल एन्ड सो अन भन्ने फर्मुला त्यो +2 बाटै पढेको फर्मुला हो नि। इभन हजुरहरूले फर्स्ट सेमेस्टरको म्याथमेटिक्समा म्याक्लरिन सिरिज भनेर नि पढ्नु भएको छ। यु क्यान इभन डिराइभ दिस फर्मुला भेरी इजिली, हैन? हायर अर्डर डेरिभेटिभहरू पढ्दाखेरि त्यता कतै पढ्नु भयो होला। सो अब यो ई टु द पावर एक्स, यो VD बाइ इटा VT लाई एक्स जस्तो मानेर वी क्यान एक्सपान्ड इट इन द फर्मुला। सो ई को पावर एक्स को फर्मुलालाई एक्सपान्ड गरिदिनुस्, यो स्क्वायर ब्राकेट भित्र भएको टर्महरू आउँछ। तपाईहरुलाई थाहा छ नि, हायर अर्डर टर्म यदि कुनै पनि क्वान्टिटी सानो छ भने त्यो सानो क्वान्टिटीको हायर अर्डर, हायर पावर झन् सानो हुन्छ। जस्तै फर इक्जाम्पल 0.5 को स्क्वायर 0.5 भन्दा पनि सानो हुन्छ, 0.1 को स्क्वायर 0.1 भन्दा पनि सानो हुन्छ। त्यही भएर यो भोल्टेज त एकदमै सानो छ मिलिभोल्टको रेन्जमा। अब यसको स्क्वायर क्यूब भने त झन् सानो हुन्छ। त्यही भएर अब हामी हायर अर्डर टर्मलाई इग्नोर गर्छौं र सिम्पली एउटा टर्म मात्रै लिन्छौं फर द एप्रोक्सिमेटेड स्टडी। सो अब के हुने भयो? इग्नोरिङ हायर अर्डर टर्म्स, राइट ह्यान्ड साइडमा के हुने भयो? ब्राकेटमा आइडी अनि 1 प्लस VD बाइ इटा VT। अब यहाँ आएर स्टुडेन्टले चाहिँ सबभन्दा ठुलो मिस्टेक के गरिदिन्छन् भने यो आइडी र यो आइडीलाई काट्दिन्छन्। लेफ्ट ह्यान्ड साइडमा भएको क्यापिटल आइडी र राइट ह्यान्ड साइडमा भएको क्यापिटल आइडीलाई काट्दिन्छन्, अनि उनीहरूको जे पाए त्यही रिजल्ट आउँछ। त्यही भएर दिस इज अ पोइन्ट टु बी एलर्ट है। सो अब सबभन्दा पहिला त ब्राकेट खोल्नु पर्यो अनि बल्ल काट्न पाइन्छ के। सो ब्राकेट खोल्नै बिर्सिएर काट्दियो भने त बर्बाद हुन्छ। सो ब्राकेट खोलिसकियो, आइडी प्लस आइडी टाइम्स VD बाइ इटा VT। सो यो दुईटा बल्ल अब काट्न पाइयो। त्यसपछि आइडी इज इक्वल टु आइडी VD बाइ इटा VT हुने भयो। सो जसमा यो आइडी भनेको चाहिँ DC करेन्ट भयो। अब यहाँबाट के थाहा हुने भयो भने AC भोल्टेज र AC करेन्टको रेसियो निकाल्न सक्यौं, र जहाँ भोल्टेज र करेन्टको रेसियो आउँछ इट गिभ्स सम रेसिस्टेन्स, हैन? सो V इज इक्वल टु IR हो नि त। V इज इक्वल टु IR भएको हुनाले भोल्टेज र करेन्टको रेसियो भनेको के हुनु पर्यो त? रेसिस्टेन्स हुनु पर्यो। सो देयरफर this is the expression for the dynamic resistance of the diode, which is given by the formula on the right hand side. It is equal to eta VT by ID, जसमा यो इटा भनेको इमिसन कोफिसिएन्ट हो, VT भनेको थर्मल भोल्टेज हो, जुन हाम्रो टेम्परेचर कन्डिसनबाट थाहा भइहाल्छ। त्यसपछि अब हामीलाई चाहिने कुरा के रहेछ त? DC करेन्ट आइडी रहेछ। सो डायोडले AC लाई देखाउने बिहेभियर, AC रेसिस्टेन्स अफ द डायोड इज इक्वल टु दिस फर्मुला, इज गिभन बाई दिस फर्मुला, इटा VT बाई आइडी भन्ने फर्मुलाले दिन्छ। र यसमा चाहिँ इज डिपेन्डेन्ट अपन के त? DC करेन्ट। अब यो डाइनामिक रेसिस्टेन्स DC करेन्ट आइडीमा डिपेन्ड गर्ने भयो। सो यसको अब इन्टरप्रिटेसन अझै गर्दै जाम, व्हिच इज द रिक्वायर्ड एक्सप्रेसन फर द AC अर डाइनामिक रेसिस्टेन्स अफ द डायोड, हैन? अब हेरौँ, यो ग्राफलाई एकदम ध्यान दिएर हेर्नु, यो ग्राफलाई इन्टरप्रेट गरौँ। अब के छ भन्दाखेरि सबभन्दा पहिला त म यहाँ क्वेसन सोध्छु। प्रफुल, तपाईले हेर्न सुनिराख्नु भएको छ मलाई? यस सर। ल, अब तपाईलाई एउटा यो ग्राफ डिस्कस गर्न भन्दा अगाडि म हजुरलाई एउटा सानो क्वेसन सोध्छु, त्यसको हजुरले उत्तर दिनु होला है त। जस्तै यो x भयो, ल मानौँ यो y इज इक्वल टु sin x छ। y इज इक्वल टु sin x छ भने
यसको ग्राफ कस्तो हुन्छ प्रफुल? सर साइन वेभ सर साइन वेभ हुन्छ हैन? सो इट विल बी समथिङ पक्नु है। पहिला चाहिँ साइन वेभ बनाएर चाहिँ अनि घेरा तानमलाई है त यो एनोटेसन गर्ने टुलले अलिकति मिलाएन। सो इट विल बी समथिङ लाइक दिस हैन? अब ग्राफको अहिले मैले त्यति एक्युरेट बनाइन तर इट विल बी समथिङ लाइक दिस है प्रफुल? यस सर यसले ओरिजिनलाई छुन्छ हैन? यस सर साइन 0 को भ्यालु 0। ल अब म चाहिँ अर्को साथीलाई सोध्छु, हाम्रो को हुनुहुन्छ भने पक्नु म र्यान्डमली कसैलाई सोध्छु। ल क्षितिज लुइटेल सुन्नु भएको छ मलाई? क्षितिज यस सर अब हजुरले चाहिँ Yes, अब sir. भन्नु है त मलाई, जस्तै अब यो x छ, y इजिकल टु ल मानम मैले sin x + 5 भन्यो भने यसको ग्राफ कस्तो होला? sin x + तल 5 शिफ्ट हुन्छ कस्तो होला ल भन्नु त? साइनोसोइडल नै हुन्छ तर तल शिफ्ट हुन्छ तल भनेको कता? y एक्सिस तल भन्दा नि अब जोस अलिकति माथि माथि जाला नि ओरिजिनबाट हैन? यो 0 भयो हेर्नु, हो कि हैन? यो 0 भयो, प्लट गर्न पर्यो हेर्नु यो लाइन पोजिटिभ हैन? यो माइनस भएको भए तल जान्थ्यो हैन? अनि प्लस 5 हो सर अलिकति मैले चाहिँ यहाँ पक्ने यो ग्राफमा चाहिँ अलिकति हजुरहरूले कन्सिडर गर्नुस्। यो साइनोसोइडल चाहिँ ल भनेको के हुने भयो त? 5 स्टेप माथि जाने भयो, यो डीसी क्वान्टिटी भयो कि यो 5 भनेको इट इज अ कन्स्ट्यान्ट डीसी क्वान्टिटी। भ्यारिङ क्वान्टिटी भनेको त साइन एक्स हो नि त। अनि त्यो 5 मा गएर त्यो भन्दा एक माथि एक तलसम्म जाने भयो कि साइनको जहिले पनि माथि +1 सम्म जान्छ अनि नेगेटिभमा चाहिँ -1 सम्म जान्छ नि त। अब यो कतिसम्म जाने भयो त? 6 र 4 को बिचमा ओसिलेट गर्ने भयो नि त sin x + 5 भनेको त, हो कि हैन? यो कुरा बुझ्नु भयो? यस सर अनि अरु साथीहरुले प्रफुल्लले नि बुझ्नु भयो कुरा? यस सर अब यहाँ भन्नु खोजेको तात्पर्य के रहेछ भने कुनै पनि कन्स्ट्यान्ट क्वान्टिटीमा भ्यारिङ क्वान्टिटी एड गर्नु भयो भने कन्स्ट्यान्ट क्वान्टिटी जहाँ छ त्यतिबाट सुरु हुने भयो के। पहिला यो 0 बाट सुरु हुन्थ्यो, अब यो 5 बाट सुरु हुने भयो। यो ओरिजिन तिर हुन्छ है यो ग्राफ। यो ग्राफ चाहिँ इट विल बी फ्रम ओरिजिन हैन? सो अब के हुने भयो त? पहिला 0 बाट सुरु हुन्थ्यो भने अब x 0 हुँदा नि अब यहाँ सुरु त 5 बाट हुने भयो नि त। त्यही भएर 5 इज अ बेस लाइन। सो भन्न खोजेको तात्पर्य के रहेछ भने कुनै पनि डीसी क्वान्टिटीमा कन्स्ट्यान्ट क्वान्टिटीमा यदि तपाईले भ्यारिङ क्वान्टिटी एड गर्नुभयो भने त्यो कन्स्ट्यान्ट क्वान्टिटीको वरिपरि भेराइ हुँदो रहेछ। सो यहाँ अहिले हाम्रो इक्जाम्पलमा sin x + 5 छ भने 5 को वरिपरि ओसिलेट हुने भयो, फ्लक्चुएट हुने भयो हैन? सो अब सधैँ साइनोसोइडल हुनुपर्छ भन्ने त छैन। सिग्नल हेर्नु ट्रायंगुलर पनि हुन सक्छ। सो अहिले हामी के एजम्पसन गरौँ भन्दाखेरि सो डायोडको जुन सिग्नल भोल्टेज छ त्यसको चाहिँ ट्रायंगुलर वेभफर्म छ भनेर मान्दिए अहिले मैले। सो डायोडको डीसी भोल्टेज VD भयो हेर्नु। अब अहिले चाहिँ हाम्रो यो अहिले मैले इन्डिकेट गरेको एक्सिसमा चाहिँ यो VD भनेको चाहिँ डीसी क्वान्टिटी भयो, कन्स्ट्यान्ट क्वान्टिटी भयो। यसमा चाहिँ सुपर इम्पोज गरेको यो डीसी क्वान्टिटी के एसी क्वान्टिटी भयो हेर्नु। जहिले पनि एसी क्वान्टिटी डीसी को तलमाथि सुपर इम्पोज हुने रहेछ, त्यसको वरिपरि भेराइ हुने रहेछ। अहिले हामीले 5 को वरिपरि sin x भेराइ भयो जस्तै। सो अब यदि मैले इनपुट सिग्नलको यानी कि डायोडको चाहिँ सिग्नल भोल्टेजको ट्रायंगुलर वेभफर्म छ भनेर माने भने मैले र यदि यो अहिलेको यो बिचको लाइन चाहिँ बेस लाइन हो भने त्यसको वरिपरि ट्रायंगुलर वेभफर्म भेराइ हुने भयो हैन? र त्यसको कारणले गर्दाखेरि अब यो VD को कारणले गर्दा आउने डीसी करेन्टलाई त हामी के भन्छौं? आईडी भन्छौं। सो दिस इज द एक्सिस फर करेन्ट। सो डीसी करेन्टकै वरिपरि एसी करेन्ट भेराइ हुने भयो नि त, फ्लक्चुएट हुने भयो नि त हैन? सो अब हामीले यहाँ के भनिरहेछौं? वी आर टकिङ अबाउट द स्मल सिग्नल एनालाइसिस। अब तपाईहरुलाई यहाँ सबभन्दा हैरान गर्ने कुरा के छ भने दिस इज अ ट्यान्जेन्ट र ट्यान्जेन्टले कर्वलाई जहिले पनि एक ठाउँमा मात्रै छुन्छ। तर यहाँ त मैले त दुई ठाउँमा छोको बनाएको छु हैन? सो अब बिकज दिस इज द एप्रोक्सिमेटेड स्टडी। सो एप्रोक्सिमेटेड स्टडीमा के हुन्छ? अहिले हामीले स्मल सिग्नल एनालाइसिसमा यो VD एकदमै सानो हुन्छ भनेका छौं। यति सानो हुन्छ कि अब
यसको अर्डर चाहिँ मिलिभोल्टको अर्डरमा हुन्छ. सो द एम्प्लिट्युड अफ दिस सिग्नल इज इन द अर्डर अफ मिलिभोल्ट विच इज भेरी भेरी स्मल. सो अब यसको चाहिँ भन्नु मतलब त यो दुईटाको डिस्टेन्स त एकदमै सानो हुन्छ नि त हैन. सो दिस विल बी भेरी भेरी स्मल. अहिले हामीले एक्सपान्डेड स्केलमा देखाएको मात्रै हो, तर इन प्र्याक्टिकल दिस विल बी भेरी भेरी स्मल. र त्यही भएको कारणले गर्दाखेरि we can consider this segment as a linear line हैन. यो लाइन जस्तो हुने भएको हुनाले करेन्ट र भोल्टेजको रिलेसन चाहिँ हाम्रो कस्तो हुने भयो त V = IR जस्तो हुने भयो. VD = अब ID टाइम्स RD हुने भयो, जसमा यो RD लाई हामी के भन्छौं त वी कल इट डाइनामिक रेसिस्टेन्स. र हामीले अघि यत्रो दुनिया माथि गरेर निकालेको कुरा त्यही रहेछ बाइ एप्रोक्सिमेटिङ. सो बाइ एप्रोक्सिमेसन वी वर एबल to calculate the dynamic resistance of the diode. र हामीले त्यसलाई इक्वेसनबाट पनि हेर्यौं र हामीले त्यही कुरालाई ग्राफबाट पनि भिजुअलाइज गर्यौं. ग्राफमा पनि के हुँदो रहेछ, when this VD is sufficiently small, this segment, अहिले मैले चाहिँ जुन यो हाइलाइट गरेको सेगमेन्ट छ, अहिले ल यसलाई मैले x भने, अर्कोलाई x डैश भने, this segment of this graph can be considered as a line. र यो लाइन हुँदाखेरि चाहिँ करेन्ट र भोल्टेजको लिनियर रिलेसनशिप जस्तो गर्न पाइन्छ, एप्रोक्सिमेट गर्न पाइन्छ. र एप्रोक्सिमेट गरिसकेपछि हामीलाई सजिलो हुन्छ अरु एनालाइसिस गर्दा. सो डायोड इन द फरवर्ड बायस कन्डिसन क्यान बी रिप्लेस्ड बाइ अ रेसिस्टेन्स इक्विभ्यालेन्ट टु दिस डाइनामिक रेसिस्टेन्स फर सम एनालिटिकल पर्पज. सो अब यसको अरु न्युमेरिकल त हजुरहरुले यो कोर्समा पढ्नै पर्दैन, नत्र पढ्ने भएको भए चाहिँ स्मल सिग्नलको पनि धेरै न्युमेरिकलहरु सोध्न सकिन्छ. तर हजुरहरुको पर्टिकुलर कोर्समा चाहिँ नर्मल्ली यसको डेरिभेसन सोधिन्छ, कहिलेकाहीँ 8 मार्क्समा पनि सोधिरहेको हुन्छ. त्यही भएर दिस डेरिभेसन इज भेरी भेरी इम्पोर्टेन्ट. सो डायोडको चाहिँ स्मल सिग्नल मोडल अथवा चाहिँ स्मल सिग्नल मोडलको सर्ट नोट भने पनि अथवा चाहिँ यसको बारेमा डिस्कस गर्ने भने नि लास्टमा यो फर्मुला डिराइभ गर्ने हो. र यो फर्मुला डिराइभ गर्दा यो ग्राफ बनाउन चाहिँ नछुटाउनु होला. सो ट्रायंगुलर वेभ फर्मै हुनुपर्छ भन्ने छैन. यसको ठाउँमा साइनुसोइडल भएको भए पनि, सतुथ भएको भए पनि, स्क्वायर भएको भए पनि केही मतलब हुन्थेन, कुरा यही नै हुन्थ्यो. सो दिस इज अल अबाउट द स्मल सिग्नल मोडल अफ द डायोड. सो यहाँसम्म केही कन्फ्युजन छ हजुरहरुलाई? हेलो, केही कन्फ्युजन छ? सर डाइनामिक रेसिस्टेन्समा के फरक हुन्छ र? अब डाइनामिक रेसिस्टेन्स भनेको कस्तो भने डायोड अपरेट हुँदाखेरि त्यसले अफर गर्ने सिग्नलको लागि के, सिग्नल त कहिले नि कन्स्ट्यान्ट हुँदैन नि त. सिग्नल भनेको त भ्यारिङ क्वान्टिटी हो नि त हैन. त्यही भएर सिग्नलको लागि अफर गर्ने रेसिस्टेन्स भएको हुनाले डाइनामिक भन्न खोजे हो. यो अरु केही पनि हैन. यो रेसिस्टेन्स हजुर रेसिस्टेन्स त केमा डिपेन्ड गर्दैन नि त, आफै इन्डिपेन्डेन्ट हुन्छ नि त रेसिस्टेन्स के, त्यो स्लोप भन्दा ग्राफको हैन नि. यो अहिले हामीले निकालेको रेसिस्टेन्स भनेको इट इज अ कन्सेप्ट, इट इज अ एप्रोक्सिमेटेड कन्सेप्ट. यो तपाईले चाहिँ प्रपर्टी अफ लिमिटिङ करेन्ट भनेर जुन रेसिस्टेन्स कन्भेन्सनली डिफाइन गर्नु भएको थियो नि, त्यो रेसिस्टेन्स हैन अहिले. यो अहिले हामीले डिस्कस गरेको अहिले यो दिस इज अ एब्स्ट्र्याक्ट कन्सेप्ट, इट इज अ मोडलिङ कन्सेप्ट. बुझ्नुभयो? जसमा चाहिँ हामीले चाहिँ त्यो एउटा हाम्रो प्लेग्राउन्ड बनायौं कि हामीले चाहिँ यस्तो भयो भने चाहिँ डायोडको चाहिँ यो पर्टिकुलर सेगमेन्टलाई चाहिँ हामी लिनियर मान्न पाउँछौं र लिनियर मान्दाखेरि यसलाई चाहिँ रेसिस्टेन्स भन्न पाउँछौं भनेर हामीले एउटा क्वान्टिटी डिफाइन गरेको हो के. बुझ्नुभयो नि? एसी मा त इम्पेडेन्स हुन्छ नि खास भन्ने नै हो भने त हैन. तर अब हामीले चाहिँ यो एउटा मोडलको लागि भनेर एउटा सिम्प्लिफाइड एप्रोक्सिमेसनै गरे हो यो. बुझ्नुभयो? ओके सर बुझ्छु सर. अरु केही छ साथीहरुको? प्रफुल केही छ? नो सर. ल आजलाई यति गर्ने कि अझै अगाडि बढ्ने, के गर्ने ल भन्नु? बढ्दा हुन्छ सर अलिकति अगाडि अझै. ल जिनर डायोड अलिकति कभर गरौँ अनि हामी कन्क्लुड गरौँला है त. फेरि एकै दिन धेरै पढ्दाखेरि पनि तपाईहरुलाई गाह्रो होला. सो एनीवे जिनर डायोडको अलिकति हामी न्युमेरिकल पर्सपेक्टिभले हेरौँला. सो जिनर डायोड भनेको के हो त? जिनर डायोड भनेको इट इज अ स्पेशल पर्पज सेमिकन्डक्टर डायोड व्हिच इज स्पेशली डिजाइन्ड टु अपरेट इन द ब्रेकडाउन रिजन. सो यसको
मेन कामै के हुन्छ भने ब्रेकडाउन रिजनमा यसले राम्रोसँग काम गर्न सकोस् भनेर नै बनाएको डायोड हो यो। अरू डायोड के हुन्छ ब्रेकडाउन भएपछि त्यसलाई अपरेट गराउन सकिन्न किनभने ब्रेकडाउनमा एकदमै धेरै करेन्ट बग्छ र त्यो करेन्टले चाहिँ डायोडलाई ड्यामेज गर्ने भएको हुनाले नर्मल डायोडलाई हामी ब्रेकडाउनमा अपरेट गर्दैनौँ। तर जिनर डायोड भनेको एउटा यस्तो डायोड हो जसलाई चाहिँ ब्रेकडाउनकै लागि भनेर बनाइएको हुन्छ। किन भन्दा ब्रेकडाउन रिजनमा यसले कन्स्ट्यान्ट भोल्टेज एक्जिक्युट गर्छ र त्यसलाई चाहिँ भोल्टेज रेगुलेसनमा रेगुलेटरहरू डिजाइन गर्दा युज गर्न सकिन्छ। सो due to its steep IV characteristic curve in breakdown region, it can be used as a voltage regulator. The symbol for Zener diode is भनेर एउटा सिम्पल सिम्बल छ। नर्मल डायोडमा हाम्रो के हुन्थ्यो एउटा एरो हुन्थ्यो भर्टिकल बार हुन्थ्यो। तर जिनर डायोडमा के हुन्छ त वी राइट जेड इन्स्टेड। सो एउटा एरो हुन्छ अनि जेड लेखिदिन्छौँ एन्ड दिस विल बी द सिम्बल फर जिनर डायोड। र जेड चाहिँ उल्टो नलेख्नु होला, कतिले चाहिँ यसरी लेखिदिनुहुन्छ, यो त सर्टकी डायोड बन्न जान्छ है। सो दिस इज द सिम्बल फर जिनर डायोड। द आइभी क्यारेक्टरिस्टिक्स अफ जिनर डायोड भनेको ती नर्मल डायोड जस्तै हो, तर नर्मल डायोडको रिभर्स बायस क्यारेक्टरिस्टिक्स जस्तै हो। तर जिनर डायोडको के हुन्छ त यो रिजनमा जिनर डायोड फिजिकल्ली ड्यामेज हुन्न विथिन द गिभन लिमिट है। नर्मल डायोड त नर्मल लिमिटमा पनि ड्यामेज हुन्छ भने जिनर डायोड चाहिँ रिभर्स बायस कन्डिसनमा चाहिँ एउटा म्याक्सिमम जिनर करेन्ट अथवा मिनिमम जिनर करेन्टको बिचमा चाहिँ इट क्यान अपरेट भेरी सिम्पली हैन। यसले यो चाहिँ इजिली अपरेट गर्न सक्छ र यो रेन्जमा चाहिँ यसको भोल्टेजको चेन्ज चाहिँ एकदमै इट हेज अ भेरी न्यारो भोल्टेज रेन्ज र एकदम वाइड करेन्टको रेन्ज भएको हुनाले यसलाई हामी चाहिँ भोल्टेज रेगुलेटरमा युज गर्न सक्छौँ। कसरी युज गर्न सक्छौँ त्यसको लागि हामी सर्किट हेरौँ। सो जिनर डायोड भनेको एउटा यस्तो डायोड हो जसलाई चाहिँ भोल्टेज रेगुलेटर बनाउनकै लागि भनेर चाहिँ युज गरिन्छ। अब अगाडि बढौँ। अपरेसन अफ जिनर डायोड एज अ भोल्टेज रेगुलेटर। अब यो टपिक पनि हजुरहरूलाई त्यति एकदम फर्स्ट टाइम सुने जस्तो चाहिँ नहुनु पर्ने, बट स्टिल आई विल एक्सप्लेन टु सम एक्सटेन्ट है त। सो अब सबभन्दा पहिला त यो सर्किटलाई बुझौँ। यो सर्किटलाई बुझौँ। एउटा सप्लाई भोल्टेज छ जसलाई अहिले हामी भिइन भनिरहेछौँ। भिएस भनेको होइन केही फरक पर्थेन, तर अहिले हामी यसलाई भिइन भन्यौँ। अब यो एरोले इट इज डिनोटिङ द्याट दिस भोल्टेज सोर्स इज भेरिएबल। लाइकवाइज यो आरएस भनेको चाहिँ सोर्स रेसिस्टेन्स अथवा सिरिज रेसिस्टेन्स जे भने नि भन्नु एउटा रेसिस्टेन्स हो विच इज प्लेस्ड इन सिरिज विथ द सोर्स। अब आइएस भनेको सप्लाई करेन्ट भन्नु, सिरिज करेन्ट भन्नु, सोर्स करेन्ट भन्नु, अब कन्टेक्स्ट हेरेर यसलाई विभिन्न नाम दिन सकिन्छ। सो आइएस भयो, सिरिज करेन्टै भनिदिउँ ल अहिलेलाई हामी। अनि त्यसपछि अब यसले नर्मल्ली लोडलाई सप्लाई गर्नुपर्ने हो खास हैन। कुनै पनि करेन्ट त हामी लोडलाई दिन्छौँ नि त हैन, लोड रेसिस्टेन्स आरएललाई। तर अहिले हामी यहाँ के गरियो भन्दाखेरि लोड रेसिस्टेन्स आरएलसँग प्यारेललमा हुने गरेर जिनर डायोडलाई जोड्यौँ। अब यो किन जिनर डायोड हो भने जेड जस्तो सिम्बल छ अनि यसलाई हामीले रिभर्स बायस कन्डिसनमा कनेक्ट गरिरहेछौँ। सो हेर्नु न, सप्लाईको नेगेटिभमा पी लगाएर जोडेछौँ जिनर डायोडको, जिनर डायोडको एनलाई लगाएर सप्लाईको अल्टिमेटली पोजिटिभमा लगाएर जोडेका छौँ रेसिस्टर थ्रु। सो this Zener diode is placed in the reverse bias connection in the circuit. र Zener diode is in parallel with load resistance RL. So parallel हुने बित्तिकै भोल्टेज सेम हुन्छ, त्यो तपाईलाई थाहा छ। जस्तै फर इक्जाम्पल अब यदि यो लोड रेसिस्टेन्सको भोल्टेजलाई अब मैले VL पनि भन्न सक्छु, VL पनि भन्न सक्छु, यसलाई मैले RL पनि भन्न सक्छु हैन, VO पनि भन्न सक्छु। सो यो आउटपुट भोल्टेज र लोड भोल्टेज भनेको एउटै कुरा भयो, बुझ्नुभयो नि। किन भन्दाखेरि अब यो भनेको भिजेड पनि भयो फेरि। सो लोड भोल्टेज भन्नु, आउटपुट भोल्टेज भन्नु र जिनर भोल्टेज भन्नु एउटै कुरा, किनभने इन प्यारेलल यो भिजेड र भिएल बराबर हुन्छ र भिएल भनेकै भी आउटपुट हुने भयो यो सर्किटको लागि। सो सबभन्दा पहिला त मैले सर्किट बुझाएँ, सर्किटको कनेक्सन हैन। सो यसले चाहिँ अब जब यो सप्लाई हामी एप्लाई गर्छौँ त्यसपछि हाम्रो आइएस आउँछ, त्यो आइएस चाहिँ जिनर डायोड र लोडमा चाहिँ स्प्लिट हुन्छ हैन। अब जिनर डायोड अन हुने कि अफ हुने भन्ने कुराले यो सर्किटको अपरेसन हामी बुझ्न सक्छौँ। सो अब लेट्स गो फरवर्ड। सो द जिनर डायोड इज प्लेस्ड इन प्यारेलल विथ द लोड। सो भोल्टेज ड्रप एक्रस आरएल इज अल्सो भिजेड व्हेन इनपुट इज लेस। जब इनपुट सानो हुन्छ, थोरै हुन्छ इनपुट भोल्टेज, तब के हुने भयो त करेन्ट आइएस इज अल्सो लेस।
यदि आइएस लेस भयो भने जिनर डायोडले डज नट कन्डक्ट, नर्मल्ली जिनर डायोडले कन्डक्ट गर्दैन अथवा थोरै कन्डक्ट गर्छ एन्ड ट्रान्सफर्स मेजोरिटी अफ सोर्स करेन्ट अथवा सिरिज करेन्ट टु द लोड रेसिस्टेन्स आरएल। यदि इनपुट बढी छ भने के हुन्छ, व्हेन इनपुट इज मोर करेन्ट आइएस इज अल्सो इन्क्रिज्ड द जिनर डायोड टर्न्स अन। त्यस्तो बेलामा जिनर डायोड अन भएर के गरिदिन्छ त, एक्सेस करेन्टलाई बाइपास गरिदिन्छ। सो इट एसेन्सियल्ली बाइपास अर सन्ट्स अवे द एक्सेस करेन्ट एन्ड मेन्टेन्स द स्टेडी करेन्ट टु द लोड। जब लोडमा स्टेडी करेन्ट मेन्टेन हुन्छ तब त्यसको भोल्टेज पनि कन्स्ट्यान्ट हुन्छ। द जिनर डायोड क्यान कन्डक्ट करेन्ट बिट्विन आइजेड मिन एन्ड आइजेड म्याक्स। द जिनर डायोड इज सो डोप द्याट इट्स भोल्टेज भिजेड रिमेन्स एसेन्सियल्ली कन्स्ट्यान्ट डिस्पाइट लार्ज भेरिएसन इन करेन्ट। कस्तो हुन्छ भने जिनर डायोड जब यो अन हुन्छ नि, यसको करेन्ट आइजेड मिनिममदेखि आइजेड म्याक्ससम्म भेराइ हुँदाखेरि पनि यसको भोल्टेज चाहिँ फ्लक्चुएट हुँदैन। र योसँग प्यारेललमा राखेको रेसिस्टर पनि के हुने भयो त, त्यसमा नि भोल्टेज सेम हुने भयो। सो जिनर डायोडलाई सफिसियन्ट करेन्ट दिनुभयो भने, आइजेड मिन भन्दा ठुलो करेन्ट दिनुभयो भने, आइजेड मिन अथवा त्योभन्दा ठुलो करेन्ट दिनुभयो भने जिनर डायोड अन हुन्छ। र आइजेड मिनदेखि आइजेड म्याक्ससम्म करेन्टलाई भेराइ गराउँदाखेरि जिनर डायोडको भोल्टेज सेम हुने भयो। त्यही भएर योसँग प्यारेललमा भएको लोडको भोल्टेज पनि सेम हुने भयो। सो इन दिस वे जिनर डायोडलाई हामी भोल्टेज रेगुलेटरको रूपमा काम गराउन सक्छौँ। अब जिनर डायोडको दुईटा मोडल हुन्छ, एउटा आइडियल जिनर डायोड मोडल जसमा के हुन्छ, जिनर डायोडलाई रिभर्स बायस कन्डिसनमा कनेक्ट गरिन्छ र त्यो बेलामा चाहिँ एउटा भिजेड बराबरको भोल्टेज सोर्सले जिनर डायोडलाई रिप्लेस गरिन्छ। जस्तै 5 भोल्टको जिनर डायोड छ भने 5 भोल्ट भिजेडले रिप्लेस गरिदिने हैन। प्र्याक्टिकल जिनर डायोड मोडलमा के हुन्छ, एउटा भिजेड नट राख्ने अनि अर्को चाहिँ एउटा रेसिस्टेन्स पनि राख्ने, टु मोडल सम नन आइडियल इफेक्ट्स है। सो जिनर डायोडको दुईटा मोडल हुन्छ, प्र्याक्टिकल जिनर डायोड मोडल र आइडियल जिनर डायोड मोडल। सो अहिले हामी यो कोर्समा प्र्याक्टिकल जिनर डायोड मोडल हामीलाई चाहिँदैन। सो हामी आइडियल जिनर डायोड मोडलको पर्सपेक्टिभबाट हामी डिस्कस गर्छौँ हाम्रो न्युमेरिकललाई। सो अब यहाँ के कुरा बुझ्नु पर्यो भने, जब जिनर डायोड इज अन तब चाहिँ के हुन्छ त, वी क्यान से द्याट दिस 5 भोल्ट त्यो जिनर डायोडको चाहिँ जुन भिजेड छ ब्रेकडाउन पोटेन्सियल, त्यही बराबरको भोल्टेज सोर्सले हामी रिप्लेस गर्न सक्छौँ। सो अब कुनै पनि जिनर डायोडको सर्किट सल्भ गर्नलाई के गर्नुपर्छ त, जाँचमा क्वेसन आयो भने ठ्याक्कै यही खालकै सर्किट आउँछ। त्यही भएर इट इज भेरी इजी। अब गर्ने के हो भने, जिनर डायोडलाई छैन भन्ने सोच्ने। अब मैले यो नोडलाई ए भनेर नोड मानेको छु, ए भन्ने नोडको भोल्टेज यदि जिनर डायोडलाई छैन भन्ने सोच्ने हो भने इट विल बी सिम्पल भोल्टेज डिभाइडर, भी इन आर र आरएलको भोल्टेज डिभाइडर जस्तो हुन्छ। सो भोल्टेज डिभाइडर रुल लाउँदाखेरि नोड ए को भोल्टेज कति हुन्छ त, टोटल भोल्टेज यानी कि भी इन मल्टिप्लाइड बाई आरएल डिभाइडेड बाई आर प्लस आरएल हुन्छ। यसले चाहिँ ए भन्ने नोडको भोल्टेज यानी कि भिए दिने भयो। सो यदि यो भिए भिजेड भन्दा ठुलो छ भने जिनर डायोड अन हुन्छ र यसले चाहिँ त्यो भिजेड बराबरको भोल्टेज एक्जिबिट गर्ने भयो। अदरवाइज त्यस्तो यदि यो भएन भने, यो कन्डिसन ट्रु भयो भने मात्रै जिनर डायोडले एज अ भोल्टेज रेगुलेटर काम गर्छ, नत्र भने जिनर डायोडले कामै गर्दैन। र कामै नगर्दा जिनर डायोडको भोल्टेज के हुन्छ त, आइजेड इक्वल टु 0 हुन्छ। यदि यो कन्डिसन सेटिस्फाई भएन भने, यानी कि भिए ग्रेटर देन भिजेड भएन भने। यदि यो सेटिस्फाई भयो भने मैले के गर्न सक्छु त, आई क्यान रिप्लेस द जिनर डायोड बाई इट्स इक्विभ्यालेन्ट आइडियल जिनर डायोड मोडल, यानी कि भिजेडले रिप्लेस गर्न पाउँछु। लेफ्ट ह्यान्ड साइडमा भिइन छ। सो अब के हुने भयो त, लोड करेन्ट आइएल भनेको कति हुने भयो, अब यसको आउटपुट भोल्टेज त भिनट हो, भिनट बाई आरएल। सो भिनट र भिजेड भनेको त बराबर हुन्छ जिनर डायोड सर्किटमा, त्यही भएर भिजेड बाई आरएल हुने भयो लोड करेन्ट, सिम्पल। अनि आइएस भनेको कति छ, माथिकै सर्किटबाट हेर्न पनि सक्नुहुन्छ। सो करेन्ट भनेको डिफरेन्स इन भोल्टेज डिभाइडेड बाई रेसिस्टेन्स हो। सो अब एउटा साइडमा भिइन छ, अर्को साइडमा भिजेड छ, त्यही भएर भिइन माइनस भिजेड डिभाइडेड बाई आर हैन। सो आर राखेपछि भइ नै हाल्यो। अनि अब हामीलाई के थाहा छ त, यहाँ किर्चोफ्स करेन्ट ल पनि लागू हुन्छ। जस्तै अब नोड एमा केसीएल लगाउनु भयो भने यु विल इन्ड अप गेटिङ आइएस इज इक्वल टु आइजेड प्लस आइएल हुन्छ। अब यहाँबाट अब यदि मलाई चाहिँ आइएल पनि थाहा छ अनि आइएस पनि थाहा छ भने आइजेड त म इजिली क्याल्कुलेट गर्न सक्छु। सो आइजेड इज इक्वल टु आइएस माइनस आइएल। अब यदि इनपुट भेरिएबल भयो भने के गर्ने,
इनपुट भेरिएबल भयो भने इनपुट त मिनिममबाट म्याक्सिममसम्म जान सक्छ। सो भी इन मिनिमम हुँदा आइएस पनि मिनिमम हुन्छ अनि भी इन म्याक्सिमम हुँदा आइएस पनि म्याक्सिमम हुन्छ। अब आइएस म्याक्सिमम हुँदा अब यो आइजेड पनि म्याक्सिमम हुन्छ र आइएस मिनिमम हुँदा आइजेड पनि म्याक्सिमम हुन्छ। सो अब अरु यो भन्दा डिटेल चाहिँ हामी यो पर्टिकुलर कोर्समा पढ्नु पर्दैन। सो यसमा चाहिँ सोर्स पोइन्ट अफ भ्यू भन्ने हुन्छ, लोड पोइन्ट अफ भ्यू भन्ने हुन्छ, सोर्स र लोड दुइटै भ्यारी गर्ने भन्ने हुन्छ। सो अब हामी त्यति धेरै डेप्थमा जाँदैनौँ। हामीलाई यो सिम्पली इक्वेसन 1 2 र 3 थाहा भयो भने हाम्रो मोस्ट अफ द पर्पज फुलफिल हुन्छ। सो नोइङ इक्वेसन्स 1 2 एन्ड 3 इट विल बी सफिसिएन्ट फर दिस कोर्स। सो अब अगाडि बढौँ। सो कुनै पनि जिनर डायोडको लागि एउटा म्याक्सिमम पावर भन्ने हुन्छ। यदि त्यो म्याक्सिमम पावर भन्दा माथि चाहिँ जिनर डायोडलाई अपरेट गराइयो भने चाहिँ त्यो बेलामा जिनर डायोड ड्यामेज हुन्छ, फिजिकल्ली ड्यामेज हुन्छ। सो जिनर डायोडको म्याक्सिमम डिसिपेटेड पावर निकाल्न डायोडको भोल्टेज र जिनर डायोडको म्याक्सिमम करेन्ट मल्टिप्लाई गरिदिए हुन्छ। सो जिनर डायोडको डिसिपेटेड पावर भनेको भिजेड इन्टु आइजेड हो। सो यो यति यो पिजेड भनेको चाहिँ पिजेड म्याक्स भन्दा ठुलो भयो भने पिजेड म्याक्स भन्दा ठुलो भयो भने के हुन्छ त जिनर डायोड विल बी ड्यामेज्ड। अब गाडीको चाहिँ अथवा बाइकको इन्जिन जस्तै के त्यहाँ म्याक्सिमम त्यसले विथ स्ट्यान्ड गर्न सक्ने हिट भन्दा माथि लानु भयो भने इन्जिन सिज हुन्छ नि। त्यस्तै जस्तो जिनर डायोडको पनि म्याक्सिमम एलावेबल पावर डिसिपेसन भन्दा माथि तपाईले यदि पावर डिसिपेट गर्नुभयो भने यानि कि आइजेड भनेको आइजेड म्याक्स भन्दा ठुलो भयो भने त्यो बेलामा जिनर डायोडको यो पावर डिसिपेसन एकदम हाई भएर जिनर डायोड फिजिकल्ली ड्यामेज हुन्छ। सो अब यो एउटा न्युमेरिकललाई ध्यान दिएर हेरौँ। फर द सर्किट सोन बिलो फाइन्ड आउटपुट भोल्टेज भी नट, जिनर करेन्ट आइजेड, पावर डिसिपेसन पिजेड। एज्युम इनपुट भोल्टेज इक्वल टु 12 भोल्ट र म्याक्सिमम अब एलावेबल पावर डिसिपेसन कति त 100 मिलिवाट है, स्मल एम क्यापिटल डब्लु। सो डिटरमाइन वेदर द जिनर डायोड इज अपरेटिङ सेफली अर नट। अब यस्तो अवस्थामा पहिला सर्किट हेरौँ। यो इनपुट छ अनि त्यसपछि हाम्रो के छ त त्यसपछि 200 ओम अनि जिनर भोल्टेज के छ त भिजेड भनेको 6 भोल्ट छ अनि त्यसपछि चाहिँ हाम्रो लोड रेसिस्टेन्स आरएल भनेको 400 ओम छ। इनपुटको भ्यालु माथि क्वेसनले नै दिएछ 12 भोल्ट भनेर हैन। सो अब हाम्रो क्वेसनले सोधेको कुराहरू निकालौँ। सो भिनट भनेको के त आउटपुट भोल्टेज। सो आउटपुट भोल्टेज निकाल्नु इज स्ट्रेट फरवर्ड। सो सबभन्दा पहिला त यो भिनट भनेको भिजेडसँग बराबर हुन्छ, तर यो जिनर डायोड फेरि अन हुनुपर्छ त्यो बेलामा है, फेरि भएन भने फेरि अर्कै तरिका छ त्यसको लागि। सो सबभन्दा पहिला त हामी के भन्न सक्छौँ त भिजेड भनेको 6 भोल्ट हो, भिइन भनेको 12 भोल्ट हो अनि क्वेसनले दिएको कुरा लेख्यौँ सुरुमा। सबभन्दा पहिला भिए निकालौँ। भिए निकाल्ने फर्मुला हामीले अघि हेरिसक्यौँ। भिइन इन्टु आरएल डिभाइडेड बाई आर प्लस आरएल, यो एउटा भोल्टेज डिभाइडर जस्तो हुन्छ। सो 12 इन्टु 400 डिभाइडेड बाई 200 प्लस 400 ओममै छ यो सबै, ओम भएको हुनाले यहाँ मतलब भएन। सो 8 भोल्ट भयो। सो यदि भिए भिजेड भन्दा ठुलो भयो भने हामी जिनर डायोडलाई अपरेट गरिरहेछ भनेर मान्न सक्छौँ। सो वी क्यान थिङ्क अफ जिनर डायोड लाइक अ भोल्टेज सोर्स अफ 6 भोल्ट हैन। त्यसपछि यस्तो अवस्थामा हामी आइएल निकाल्न सक्छौँ। यो दुईटा प्यारेललमा भएको हुनाले अब भिनट भनेको पनि हाम्रो कति हुने भयो त 6 भोल्टै आउने भयो। सो भिनट भनेकै भिएल हो। भिएल थाहा भएपछि त्यसलाई आरएलले डिभाइड गर्नुभयो भने आइएल आइहाल्छ हैन। सो 6/400 ओम। अब यसको चाहिँ मैले युनिट चेन्ज गर्न सक्छु हैन। अब एम्पियरमा निकाल्न सक्छु, मिली एम्पियरमा निकाल्न सक्छु। इट्स नट अ बिग डिल है, यो इट्स जस्ट अ कन्भर्सन, तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। नर्मल्ली किलो ओमले डिभाइड गर्यो भने आन्सर मिली एम्पियरमा आउँछ। ओमलाई किलो ओममा लानलाई 1000 ले डिभाइड गर्ने, त्यो ठुलो कुरै भएन। सो आइएस भनेको भिइन माइनस भिजेड बाई आर। सो भिइन भनेको 12 भोल्ट छ, भिजेड भनेको 6 भोल्ट छ, आर भनेको 200 ओम छ। सो कति आयो त 30 मिली एम्पियर आयो। अगेन मिली एम्पियरको रेन्जमा एन्सर आउँछ धेरै जसो है इलेक्ट्रोनिक सर्किटमा। अब एम्पियर आयो भने त त्यो ठुलो कुरो हो। इभन घरको तपाईलाई थाहा छ नि 15 एम्पियरको मिटर बक्स हुन्छ, 5 एम्पियरको मिटर बक्स हुन्छ। अब तपाईको डायोडमै 30 एम्पियर बग्न थाल्यो भने त मेरो हिसाबमा कहीं गडबड छ भन्ने सोचे हुन्छ। सो नर्मल्ली इलेक्ट्रोनिक्समा आउने एन्सर भनेको चाहिँ मिली एम्पियरको रेन्जमा हुन्छ। सो
आइएस भनेको चाहिँ कति भयो त 30 मिली एम्पियर भयो अनि आइजेड भनेको अहिले हाम्रो केसीएल बाट आएको फर्मुला के छ त आइएस माइनस आइएल व्हिच इज इक्वल टु 15 मिली एम्पियर अब यो जिनर डायोडले गरेको पावर डिसिपेसन भनेको त्यसको भोल्टेज इन्टु यसको करेन्ट हो व्हिच इज 90 मिली वाट अब यसको म्याक्सिमम भन्दा सानो छ नि त यो अपरेटिङ पावर भनेको देयरफोर द जिनर डायोड इज अपरेटिङ सेफली यसरी जिनर डायोडलाई हामी काम गरायौं भने चाहिँ जिनर डायोड चाहिँ सेफ हुन्छ जिनर डायोडमा कुनै फिजिकल ड्यामेज हुँदैन सो अब यस्तो खालको क्वेशन आयो भने के गर्ने अब जसमा चाहिँ इनपुट चाहिँ मानम 20 बाट 50 मा भेराइ छ रे भने यसमा दुईटा न्यूमेरिकल गरे जस्तो भयो के सो 20 लाई v इन मानेर एउटा आइजेड निकाल्ने अनि 40 लाई v इन मानेर अर्को आइजेड निकाल्ने अनि यो धेरै भोल्टेज हुँदा आएको जिनर करेन्ट भनेको आइजेड म्याक्स भयो थोरै भोल्टेज राख्दाखेरि आएको जिनर करेन्ट भनेको चाहिँ आइजेड मिन भयो सो अहिले मैले भनेको कुरालाई फलो गर्नुस् यु विल इभेन्चुअली बी एबल टु क्याल्कुलेट द म्याक्सिमम एन्ड मिनिमम जिनर करेन्ट तर यसको भोल्टेज फेरि 10 भोल्ट हुन्छ किनभने जिनर डायोडको चाहिँ भोल्टेज जति छ जिनर डायोडको भोल्टेज 10 भोल्ट भएको हुनाले आउटपुट पनि के हुन्छ त V0 पनि 10 भोल्टै हुन्छ तर यसमा पनि के हुनु पर्यो त यो रेन्जमा नोड भोल्टेज अफ ए मस्ट बी ग्रेटर देन तपाईको के त बीजेड हुनु पर्यो सो अघिकै कन्सेप्टले यो न्यूमेरिकल गर्नुस् हजुरहरुले बुझ्न सक्नुहुन्छ सो यो पीडीएफ मा अरु न्यूमेरिकलहरु पनि छ तपाईहरुले एकचोटी सर प्र्याक्टिस गर्नुस् अनि नजानेको चाहिँ मलाई सोध्नु होला नर्मल्ली यहाँको सुरुको दुईटा न्यूमेरिकल जान्नु भयो भने हजुरहरुलाई जाँचको लागि इट विल बी सफिसिएन्ट एज फार एज द बोर्ड एक्जाम इज कन्सर्न सो यहाँसम्म के हजुरहरुको क्वेरी कन्फ्युजन छ भने सोध्नुस् नत्र अब आजको रिभिजन क्लासलाई चाहिँ हामी कन्क्लुड गर्नतिर लागौं केही छ साथीहरुलाई प्रफुल नो सर प्रशान्त गिरी के कन्फ्युजन छ हजुरलाई नो सर ल त्यसो भए आजको क्लासलाई यही कन्क्लुड गरौँ है त ल मैले आफ्नो स्क्रिन शेयर चाहिँ रोके र म एटेन्डेन्स चाहिँ फर द सेक अफ रेकर्ड है यो एटेन्डेन्स क्याल्कुलेसन हुन्न आजको क्लासको चाहिँ जस्ट फर द सेक अफ रेकर्ड मैले एटेन्डेन्स लिइरहेको छु ल सबैजनालाई थ्यांक यू भेरी मच हैव अ नाइस डे है त हस् थ्यांक यू सर Thank you, sir. थ्यांक यू